नमस्कार। नेपाल स्रष्टा समाजले आयोजना गरेको काव्य विनिमय कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी सौभाग्यशाली छौँ नेपाल स्रष्टा समाजलाई बारम्बार माया गरिरहने अग्रज कवि तुलसी दिवस आज हामीसँग मुख्य व्यक्तित्वका रूपमा हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। यसै गरी हामीसँग आज पोखराबाट कवि तीर्थ श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी अनुशासन नेपाल च्याप्टरका अध्यक्ष सन्ध्या पहाडी पनि हुनुहुन्छ। गोविन्दगिरी प्रेरणा हुनुहुन्छ हामीसँग। रमेश चन्द्र अधिकारी हुनुहुन्छ। गोविन्दजी लामो समयसम्म अमेरिका बस्दै नेपाल आउँदै जाँदै अहिले यो लकडाउनमा उहाँ वृन्दावनमा थुनिनु भएको थियो लाग्छ। कृष्णजीका प्रतापले धेरै कुराहरू लेख्दै हुनुहुन्छ उहाँ वृन्दावनका। रमेशजी धनकुटाबाट हुनुहुन्छ। रमेश चन्द्र अधिकारी। पवन आलोक हुनुहुन्छ हामीसँग। पवन आलोक नेपाल स्रष्टा समाजको पूर्व अध्यक्ष र हाल संरक्षक हुनुहुन्छ। सुमन थापा संगम हुनुहुन्छ, नेपाल स्रष्टा समाजकै सदस्य हुनुहुन्छ उहाँ। सुमनजी हामीसँग युवा पुस्ता, अब रिलेटिभली हाम्रा तुलनामा युवा नै भनौँ, युवा पुस्ताका दुर्गा शाह बाबा जो गण्डकी प्रदेश अनुशासकको गण्डकी प्रदेशलाई प्रतिनिधित्व गर्नुहुन्छ, दुर्गा शाह बाबा पनि हुनुहुन्छ। शकुन्तला जोशी पनि हुनुहुन्छ। गीता कार्की हुनुहुन्छ। र यहाँ देखिएकाहरूमध्ये मलाई चाहिँ एकदम राम्रो लाग्छ प्रभावशाली कवि ममिला, ममिला पनि हामीसँग हुनुहुन्छ। म यति कविहरूलाई मैले हार्दिक स्वागत गर्न चाहे। गीता कार्कीको पनि यस्तो यो ठाडो भयो, अलि तेर्सो पार्नु भयो भने अलि राम्रो सफा आउँछ। र अब म सबैभन्दा प्रारम्भमा आजको यो काव्य विनिमय हामीले किन गर्न खोजेको भन्ने कुराको थोरै म अलिकति भन्न चाहन्छु। म घरिघरि दाजु अग्रज दाजु तुलसी दिवस ज्यूलाई चाहिँ म सुनिराख्छु। सुन्दाखेरिमा तुलसी दिवस दाजुले हामीलाई के भन्नुहुन्छ भने, कवि भएर तिमी कविता लेख्दै जाऊ, समालोचकहरूको धेरै पछि नलाग, समालोचकहरूको पछि लाग्दै जाँदैमा तिम्रो कविता गुणात्मक हुने पनि होइन, तिम्रो कवितामै ओझ हुनुपर्छ भन्ने कुरा उहाँ बारम्बार जोड दिनुहुन्छ। र कविको पहिलो समालोचक भनेको ऊ आफै हो, त्यसपछिको समालोचक भनेको कवितालाई बुझ्ने अर्को कवि, अर्को राम्रो समालोचक हुनसक्छ। कतिपय समालोचकहरू आफै कवि होइनन् र ती आफै कवि नभएका समालोचकहरूले कवितालाई राम्रो न्याय गर्न सक्छन् भन्ने कुरा पनि लाग्दैन। त्यस कारणले कवि कविहरूको बिचमा यो आपसी काव्यिक विनिमय यो अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने ठानेर काव्य विनिमयका नामबाट हामी यो श्रृङ्खलाबद्ध तरिकाले यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने सोचमा हामी छौँ। यो सोच मैले यहाँहरू समक्ष पस्किन चाहेँ। र यसको आरम्भमै मैले यति कुरा राखिसकेपछि अब हामीलाई अलिकति हाम्रो यो काव्यको यात्रा के हो र हामी कसरी सोच्छौँ भन्ने बारेमा एउटा मार्गनिर्देशन जस्तो गरिदिनु हुन म सुरुमा तुलसी दिवस दाजुलाई मैले आग्रह गरेँ। र यो हामी सबैको वाचन पछि अन्तिममा पनि उहाँले हामीलाई अझ हाम्रा कविताहरूमाथि टिप्पणी सहित उहाँले आफ्नो रचना पनि वाचन गर्नुहुनेछ। प्रारम्भमा चाहिँ म तुलसी दाजुलाई एउटा अहिलेको काव्य धारा कसरी गइरहेको छ र हामी कहाँ उभिँदाखेरिमा आफूले आफूलाई देख्छौँ र चिन्छौँ भन्ने कुरा अलिकति बताइदिनु हुन मैले आग्रह गरेँ। सबैभन्दा पहिले स्रष्टा समाजलाई यो काव्य विनिमय विशेष कार्यक्रमको आयोजना गरेकोमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज समकालीन महत्त्वपूर्ण कविहरूको सहभागितामा यो काव्य विनिमय कार्यक्रम अगाडि बढ्न लागेको देखेर म अत्यन्त खुसी र आनन्दले गदगद भएको छु। म सुरुमै विधान आचार्यले मैले केही भन्न खोजेको केही अंशहरूको संकेत गर्नुभयो। मैले कविहरूलाई अन्यथा नमान्नु होला पटक पटक भन्ने गरेको छु,
स्रष्टाहरू चाहिँ पहिला बेन्चका व्यक्तिहरू हुन्। सिर्जना पहिला महत्त्वपूर्ण कुरा हो, तर सिर्जना भन्दा महत्त्वपूर्ण कुरा स्रष्टा हो। स्रष्टा नभइकन सिर्जना हुन सक्दैन र सम्भव छैन। यो कुरालाई नेपाल मात्र होइन संसारैभरि पटक पटक यसलाई अगाडि बढाउने प्रयत्न र कोसिस म गरिरहेछु। त्यस सन्दर्भमा कवि स्रष्टालाई अथवा कविलाई महत्त्व दिने प्रवृत्ति हामी कहाँ उपयुक्त ढङ्गले अगाडि अझै बढ्न सकिरहेको म देखिरहेको छुइनँ। तर त्यसबाट कविले अन्यथा सोच्नु पर्ने कुनै आवश्यकता छैन। आफ्नो प्रतिभाको प्रदर्शन भने जहिले पनि सिर्जनाबाट आफ्नो कविताबाट नै प्रस्तुत गर्ने प्रयत्न र कोसिस जहिले पनि कविबाट कविले कविताको माध्यमबाट नै गर्नुपर्छ र गरिनुपर्छ र हुनुपर्छ भन्ने पक्षमा म प्रश्न छु। र मैले अझ अर्कोतिर के भन्न खोजेको छु भने मान्छेले मान्छे हुनुको जो एउटा विशिष्ट परिचायक अथवा परिचय दिनु आवश्यकता पर्यो भने उसको सिर्जना शक्तिलाई अगाडि देखाउन सक्ने क्षमता र सामर्थ्य प्रदर्शन गर्नुपर्छ। र हामीहरू शब्दको माध्यमद्वारा आफूलाई अभिव्यक्त गर्ने हुनाले र शब्दकै माध्यमद्वारा कविता लेख्ने हुनाले र कविता रचना गर्ने हुनाले कविताकै माध्यमद्वारा आफूलाई चिन्नुपर्छ र चिनाउनु पर्छ भन्ने पक्षमा म छु। मेरो नाम तुलसी दिवस भएर हुँदैन, मेरो कविताले मेरो तुलसी दिवसको कवि व्यक्तित्वलाई चिनाउने हुनाले त्यो महत्त्वपूर्ण छ। त्यस अर्थमा कविता महत्त्वपूर्ण छ। र अहिले समकालीन संसारमा हाम्रो ठाउँमा पनि स्पष्ट छ कविताले उपयुक्त ढङ्गले जुन ढङ्गले त्यसले एउटा महत्त्व अथवा जुन ढङ्गले त्यसलाई रिकग्नाइज स्वीकृति प्राप्त गर्नु पर्थ्यो त्यो अहिलेसम्म हुन सकिरहेको स्थिति छैन। तथापि पनि कविहरूले चाहिँ आफूलाई आफ्नो कवि व्यक्तित्वलाई प्रसारित गर्न कवि व्यक्तिलाई प्रदर्शन गर्न कवि व्यक्तिलाई चिनारी दिनको निमित्त निश्चितै हो काव्य अथवा कविता नै हो त्यस दृष्टिकोणले। तर म पटक पटक मैले भन्ने गरेको छु कवितामा कविले चाहिँ आफू हुनुको विशिष्टता चाहिँ केबाट व्यक्त गर्छ त भन्दा नवीनता निजत्व र मौलिकताबाट। कसले के पहिला भनिसकेको कुराको पुनरावृत्ति र भन्ने शैलीको पुनरावृत्ति गरेर एउटा कवि कविको रूपमा अगाडि बढ्न सक्ने स्थिति म प्रष्ट रूपमा देख्दिन। त्यस दृष्टिकोणले समकालीन कविहरूले स्थापित वा भर्खरै लेख्दै गरेका केही कविहरूले आफूलाई आफ्नो कविताको माध्यमद्वारा चिनारी गर्ने प्रशंसनीय जो प्रयत्नहरू गरिरहेको छन् र त्यसलाई अगाडि ल्याउने प्रयत्न यस्तै काव्य विनिमय कार्यक्रमहरूले गर्छ र गराउँछ र गर्नु पनि पर्छ। र अहिले त मलाई खुसी पनि लागिरहेछ यार, यो घरभित्र बसेर स्वयं बन्दी भएको होइन कि म त संसारैभरिका मान्छेहरूसँग कविताको माध्यमद्वारा साहित्यको माध्यमद्वारा सिर्जनाको माध्यमद्वारा एकदम झन् परिचयको नवीकरण अझ त्यो परिचयको सीमाको विस्तारीकरण भएको अनुभव गर्न लागिरहेकै छु। र हप्तामा 3-4 पल्ट वर्ल्ड वाइड एक किसिमले कन्ट्याक्टमा आइरहेको छु। त्यो दृष्टिकोणले म के देखिरहेको छु भने अहिले पनि यो बिचमा कतिजना हामी भेटघाट भएको छैन र कतिजना चाहिँ हामी सन्चो सुविस्तै हुनुहुन्छ भनेर टेलिफोन आउँछ कि टेलिफोन आउँदाखेरि म चाहिँ के भन्ने गर्छु, सन्चो त पक्कै सन्चै छु तर अब यो ठाउँ पो बिसन्चो भइरहेछ, देश पो बिसन्चो भइरहेको छ जस्तो भन्ने मलाई अनुभव हुन थालेको छ। र कवि लेखकहरू चाहिँ जहिले पनि सन्चो भएर स्वस्थ भएर कविता लेख्ने गर्नुपर्छ र अनि आफूले लेखेको कुरामा अरूले सकारात्मक या नकारात्मक या प्रशंसा वा या त्यसको आलोचना गर्छ भन्ने वास्ता गर्नु
हुँदैन भन्ने पक्षमा पनि म प्रश्न छु। कसले मलाई प्रशंसा गर्यो वा गरेन, मैले इमानदारी पूर्वक लेखे कि लेखिन, आफ्नो सूक्ष्मतम संवेदना र अनुभूतिलाई र विचारलाई दृष्टिलाई अथवा त्यो इमानदारीतापूर्वक लेख्न सक्ने क्षमता मैले आफूभित्र विकसित गरेँ कि गरिनँ भन्ने समीक्षा आफैले आफ्नो चाहिँ गर्नु उपयुक्त हुन्छ भन्ने मेरो अनुभवलाई प्रस्तुत गर्दै म विधानलाई आफ्नो कार्यक्रम अगाडि बढाउनुको निमित्त अनुरोध गर्छु। हजुर धन्यवाद। हवस् धेरै धेरै धन्यवाद दाजु। यो बिचमा हामीसँग धीरेन्द्र प्रेमर्सी पनि आउनु भएको छ। धीरेन्द्र प्रेमर्सी राष्ट्रिय अन्तर्राष्ट्रिय तहको हाम्रो स्रष्टा हुनुहुन्छ, तर उहाँ चाहिँ मिथिलाको संस्कृतिलाई पनि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ भन्दा मलाई गौरव लाग्छ। र म कविता वाचनको पहिलोमा चाहिँ जान चाहन्छु। कविता वाचन मैले आग्रह गरेँ कवि तीर्थ श्रेष्ठबाट। तुलसी दाजुलाई मैले के आग्रह गरेँ भने हजुरले अहिले भन्नुभयो जस्तै हाम्रा कविताहरू कहाँ छन् भन्ने कुरा पनि पछि अन्तिममा हजुरको टिप्पणी आओस् भन्ने म चाहन्छु। कवि तीर्थ श्रेष्ठ तीर्थश्रेष्ठ पछि तयारी अवस्थामा रहिदिन मैले मोमिला जिल्ला आग्रह गरेँ है। यो छोटो कविता छ, यसको नामाकरण भएको छैन। मेरो घरको ढोकामा सुनेको हुँ तिम्रो पदचाप, मेरो घरको ढोकामा सुनेको हुँ तिम्रो पदचाप, पर्खेको हुँ ढोकामा तिम्रो हातको मधुर स्पर्श र त्यसबाट निस्कने कोमल आवाज। थाहा छैन कति बेला, थाहा छैन कति बेलासम्म ढोका खुल्ने आशामा तिमी प्रतीक्षा गरिरह्यो, म पनि पर्खिरहे ढोकामा तिम्रो हातको कोमल स्पर्शको। थाहा छैन कति बेला मन मारेर तिमी फर्कियौ, पर्खदा पर्खदै थाकेर जब ढोका खोले मैले तिमी थिइनौ, पर्खदा पर्खदै थाकेर जब ढोका खोले मैले तिमी थिइनौ, मात्र देखे तिमी आउँदा र फर्किँदाका पदचिन्हहरू, मात्र देखे तिमी आउँदा र फर्किँदाका पदचिन्हहरू। धन्यवाद। छोटो कविता भएको सुरले त अर्को पनि भयो हुन्थ्यो जस्तो लाग्यो मलाई, तर अर्को राउन्डमा जाउँला फेरि हामी, दोस्रो राउन्डमा जाउँला। हुन्छ कवि मोमिला, आफूलाई अनम्युट गर्नुहोस् त कवि मोमिला। गरिसकेछु दाइ, सुनिन्छ। मेरो कविताको शीर्षक दिदी मोमिला नउकालो, एक्सक्युज मी भिडियो आएन, भिडियो आएन, भिडियो कविताको शीर्षक न उकालो न ओह्रालो बक्ष तिम्रो आँसु। यौवन फक्रे र धरतीको फूलहरूले माथि माथि आकाश चुमे जस्तो, थपक्कै बलेर प्रभातमा सूर्य स्वप्न परिभेट्न माथि उचाइतिर बेग मारिरहे जस्तो, प्रेम पग्लिएर आँखाबाट किन माथि उकालोतिर बग्दैन आँसु। अशुत्थमाको मणि जस्तो तिम्रो निधारमा सज्जित शक्तिशाली तेस्रो आँखा किन त्यस्तरी सुक्खा भए, त्यो सुक्खा आँखाबाट संसारै ढाक्ने गरी कुइरी मण्डल धुवा मुस्लिएर आगो दन्किरहेछ, तर आँखाबाट किन उकालो बग्दैन आँसु, र त्यो निधारबाट मुस्लिरहेको ज्वालामुखी शान्त पार्दैन। फेरि हामी त झरीमा च्याउ उम्रे जस्ता भुइँ मान्छे, तिमीले आलिसानबाटै बाट थुकेको थुक पनि सधैँ हाम्रै शिरमाथि पर्छ, तिमीले थुकेको थुकमा चिप्लेर हामी नै पछारिनु पर्छ, हामी त आफ्नै आँसु पनि धरतीमा नझरोस् भनी रुदा आकाशतिर फर्कन्छौ, आँखै छचल्किएर यदि ओह्रालो बगे आँसु कम्तीमा छातीभित्र आफ्नै हृदय लफ्रक्कै भिजाउँछ, तर बाढी बनेर कहिल्यै तिम्रो नोक्सान गरेको छैन,
आफ्नै घर बगाउँछ बरु तिम्रो घर कहिल्यै बगाएको छैन अन्य दर्दको त के कुरा तिमीलाई त हाम्रो आँसुको बाछिट्टा पनि परेको छैन फेरि तिमी संसारकै शक्तिशाली शासक तर मेरो औठा छाप भन्दा नि सस्तो लाग्ने तथा कथित तेस्रो आँखाका धनी तिमी तिम्रा आँखा किन त्यस्तरी विवेक शून्य भएर सुक्खा भए हँ तिमीलाई अर्काको दुःखमा बग्ने आँसुको मूल्य के थाहा तिमीलाई अर्काको दुःखमा बग्ने आँसुको मूल्य तिम्रो आँसु त न उकालो बगेर भिजाउँछ न ओह्रालो बगेर हृदय नै भिजाउँछ जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त आँसुले पनि कहाँ भिजाउन सक्छ र जमेर पत्थर भएको हृदय र मस्तिष्कलाई त आँसुले पनि कहाँ भिजाउन सक्छ र फेरि आफ्नो घडीको सबै सुई मुठ्याएर सबै घडीमा 12 बजेको ठान्ने तिमी तिम्रो उचाइको त्यही स्थिर 12 बजे आफ्नो आँसुलाई पनि सायद स्थिर बनाई जमाएछौ र त तिम्रो जमेको आँसु न त उकालो बग्छ न त ओह्रालो नै बग्छ आखिर पासा पल्टिन सक्छ हजुर पासा पल्टिन सक्छ हजुर सुई झुन्डिएर यतिखेर मेरो घडीमा भने ठिक 6 बजेको छ धन्यवाद धन्यवाद मुमिला यस बिचमा किशोर पहाडी आउनु भएको छ किशोर पहाडीलाई पनि हार्दिक स्वागत छ हामी सबैको भिडियो पनि देख्दैछौँ सुन्दैछौँ मैले यहाँबाट मोनिटर गरेर हुनाले बिचमा भिडियो नदेखिएको खण्डमा म आफैले भन्नेछु त्यसैले मैले यति कुरा आग्रह गरेँ म यसपछि चाहिँ अब म यो कविता वाचनका लागि चाहिँ दुर्गा शाह बाबालाई हार्दिक अनुरोध गर्दछु र दुर्गा शाह बाबा पछि तयारी अवस्थामा रहिदिन मैले गीता कार्कीलाई अनुरोध गरे दुर्गा शाह बाबा हजुर धन्यवाद मेरो कविताको शीर्षक छ खुसी 21औं शताब्दीका यति धेरै खुसीहरू भागेर आज पहाडसँग ठोकिएका छन् घाइते भएका छन् 21औं शताब्दीका यति धेरै खुसीहरू भागेर आज पहाडसँग ठोकिएका छन् घाइते भएका छन् उपचारको प्रतीक्षामा रहेका यी खुसीहरू बिना अर्थ जङ्गलका हाँगामा अड्किएका छन् कण कणले बनेका यी खुसीहरू दिन प्रतिदिन चट्टान बन्दैछन् अडि नै मान्दैनन् आजकलका खुसीहरू अडि नै मान्दैनन् आजकलका खुसीहरू किनकि अडाउन जाने पो बिना शर्त प्रकृतिले दिएका अनुपम उपहार र गुणहरू आजका खुसीहरू घुन पिसिए झैँ पिसिएका छन् अनुपम उपहार र धुनहरू आजका खुसीहरू घुन पिसिए झैँ पिसिएका छन् चराहरू पनि निराश भएका छन् चाँदीका हिमालहरू पितल जस्तै भएका छन् बिना पैसाका यति धेरै पलहरू अन्वेषण गर्नुपर्ने खुसीका खानीहरू खोतल्नु पर्ने आधुनिक युगका खुसीहरू लोपन्मुख भइरहेका छन् हाँस्न हँसाउन जाने पो खुसी अडिन्छ हाँस्न हँसाउन जाने पो खुसी अडिन्छ धन्यवाद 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 दुर्गाजी हाँस्दै हँसाउन जाने पो खुसी अडिन्छ खुसीलाई पनि अडाउनु पर्यो रोक्नु पर्यो हाँस्नु पर्यो हँसाउनु पर्यो यसले जीवनको अर्को पक्षलाई देखाएको छ खुसी लाग्यो गीता कार्की हजुर हार्दिक धन्यवाद मैले वाचन गर्ने कविताको शीर्षक छ भर्जिनिया उल्फका आँखा भर्जिनिया उल्फका आँखा ओके भर्जिनिया उल्फका आँखा क्यालेन्डर भनेर भित्तामा टाँगिएका छन् कविका लाम बद्ध जिउँदा आकृतिहरू रङ्गीन फुल जस्ता तस्विरहरू म हेरिरहन्छु लाग्छ सुन्दर लोकबाट झरेका मेनुका मुनिहरू लाग्छ विशिष्ट भाव र रङहरूको उत्तम चित्रकला लाग्छ काव्य मन्दिर उठेका पहाडका थुम्काहरू अक्षरकै तारा बलेका गुफाहरू लाग्छ अर्थपूर्ण स्वप्निल गुम्बजहरू भित्ताको एउटा क्यालेन्डरमा कोटको टाङ जस्ता थुप्रै आँखाहरू छन् त्यहाँ भर्जिनिया उल्फका आँखा छन् उनका आँखामा बलिरहेको भाव दीप छ यतै कतै गोली लागेर दुखेको उनको छाती छ यतै कतै भिजेको उनको मुटु छ घरका झ्यालबाट फुल फ्याँकेर युद्धमा साथ दिने आमाहरू छन्
सोध्न मन लाग्छ मलाई कसले धरोटी मागेछन् तिम्रा स्पन्दन र गीतहरू फोटो बगाउँदै सल्लाहका रूपहरूबाट कसले टाँसेछन् निधारमा तिम्रो माधुर्य कसले पिएछन् धूपमा तिम्रो सौन्दर्य लाग्छ समुद्रमा ओर्लेको आकाशको बिम्ब तिम्रै कविताका प्रति छायाहरू हुन् लाग्छ खाटा घाउका पत्रहरू भिजाएर पखाल्न तिम्रै आँखाको सागरमा लहर भएर बगौँ ताराबाट टुटेर तारा भुइँमा खसे जस्तो ताराबाटै टुटेर तारा भुइँमा खसे जस्तो आगोबाटै उछिटिएर झिल्का आगो जस्तो आफन्तबाट एक्लिएर कुनै साँझ बगरमा उभिए भने लाग्छ तिम्रै आँखाको पिँढीमा बास बसौँ जहाँ तिमी माटोको गीत गाइरहेकी हुन्छौ काखीमा बच्चा च्यापेर अदवैश्य आमा रोजी रोटीको गीत गाइरहेकी हुन्छन् लाग्छ तिम्रै छातीको छारीमा बास पाएको बलिलाई तयार निरीह पशुको टिठ लाग्दो हेराई बाँचेको यो विषाक्त वर्तमान म तिम्रै हार्मोनियमको सप्त स्वरभित्र सुरक्षित हुन चाहन्छु जो क्षितिजबाट उक्लँदै गरेको सूर्यको साइरन हो सृष्टिको पुकार हो र हो युगको मधुर धन्यवाद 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 गीता आफन्तबाट चोइटिएको त्यो त्यो लाइन चाहिँ एकदम कस्तो छोयो त्यो त्यो लाइनले म यसपछि मैले गोविन्दगिरी प्रेरणालाई मैले हार्दिक अनुरोध गरेँ र गोविन्दगिरी प्रेरणा पछि तयार भएर बस्दिन मैले सन्ध्या पहाडीलाई पनि अनुरोध गरेँ गोविन्दगिरी प्रेरणा गोविन्द नमस्कार सुनिएको छ हैन ए को गजब ल अब 5.5 महिना वृन्दावन बसियो त्यही क्रममै मैले लेखेको एउटा कविता यहाँ म वाचन गर्छु चराको चिन्ता कविताको शीर्षक चराको चिन्ता मन्दिर छेउको चौतारीमा गुण बनाएका चराहरू बाटो हेरिरहेछन् भक्तहरूको मन्दिर छेउको चौतारीमा गुण बनाएका चराहरू बाटो हेरिरहेछन् भक्तहरूको कहाँ गए मानिसहरू के मानिसलाई भोकै राखेर रा, कहाँ हराए कहाँ गए मानिसहरू के भयो मानिसलाई भगवान्लाई भोकै राखेर रा, कहाँ हराए भगवान्लाई बिर्सेर किन घरमै लुकिरहेछन् भगवानको लागि चढाएका अक्षता नै त थियो आहारा भगवानको लागि चढाएका अक्षता नै थियो आहारा तिनीहरूले बजाउने शङ्ख घण्टा हामीले सुन्ने सङ्गीत हामीले जन्मेदेखि नदेखेको यो सुनसान कहाँबाट आयो केले तर्सायो मान्छेहरूलाई हावा चलेको छ पातहरू हल्लिएका छन् हावा चलेको छ पातहरू हल्लिएका छन् नदी पनि बगिरहेछ सुस्तरी तर मान्छेहरू देखिन्नन् न मन्दिरमा न टोलमा न सहरमा कहाँ हराए मान्छेहरू कहाँ अन्तर ध्यान भए हावा चलेको छ पातहरू हल्लिएका छन् नदी पनि बगिरहेछ सुस्तरी तर मान्छेहरू देखिन्नन् न मन्दिरमा न टोलमा कहाँ हराए कहाँ भए अलिअलि नेटको पनि समस्या आयो गोविन्द सुन्यो पुरै सुन्यो सकियो होइन अन्तिममा अलिकति नेटको समस्या आएकै जस्तो लाग्यो ल धन्यवाद ल राम्रो हावा चलेको छ पातहरू हल्लिएका छन् नदी पनि बगिरहेछ सुस्तरी तर मान्छेहरू देखिन्नन् न मन्दिरमा न टोलमा न सहरमा कहाँ हराए मानिसहरू कहाँ अन्तर ध्यान भए कहाँ हराए मानिसहरू कहाँ अन्तर ध्यान भए धन्यवाद ल त्यसपछि मैले सन्ध्याजीलाई आग्रह गरेँ सन्ध्याजी सन्ध्या पहाडी यो काव्य विनिमय कार्यक्रम र यसका संयोजक जुलाई हार्दिक धन्यवाद मैले पढ्ने कविताको शीर्षक तिम्रो उचाइ यो केही समय अगाडि खप्तडी यात्रामा म गएको थिएँ सन्दर्भ त्यसैको छ तिम्रो उचाइ उचाइमा पुगेपछि आफै बज्दो रहेछ आनन्दको बाँसुरी छेड छेडमा कडकडमा भेटिँदो रहेछ ईश्वर उचाइमा पुगेपछि आफै बज्दो रहेछ आनन्दको बाँसुरी छेड छेडमा कडकडमा भेटिँदो रहेछ ईश्वर च्यातिँदा रहेछन् आडम्बरका पर्दाहरू
पत्किदा रहेछन् भ्रमका पर्खालहरू। उक्लिन खोज्दा जीवनको उकाली सधैँ ओह्रालो झरेको मान्छे म मा। तिम्रो उचाइमा पुगेपछि मेरा लागि उस्तै भएका छन् यथार्थ र कल्पना। तिम्रो उचाइ ईश्वरको मिठो कल्पना, जसलाई देखेर ईश्वरीय झन्कारले झन्कृत भएकी छु म। मानौ यति बेला देवताहरूको बैठक कोठामा छु, जसको भित्तामा टाङ्गिएको छ अतिथि देवो भवका रङ्गी बिरङ्गी ब्यानरहरू। छानामा कसैले भर्खरै पोखेको छ नीलो मसी, नीलो हाँसो हाँस्दैछ शान्त स्निग्ध आकाश। कसले ओछ्यायो यी पाटनहरूमा आतिथ्यका हरिया गलैँचाहरू? कहिलेदेखि प्रकृतिको रहस्य बोकेर मुस्कुराइरहेका छन् यी रङ्गी बिरङ्गी फुलहरू? नगाएको गीत गाए जस्तो, नलाएको प्रीत लाए जस्तो। कसले मिसाउँदैछ बतासमा यति मिठो धुन? देउडा नाच्दैछन् अप्सराहरू, गाउँदैछन् देवदूतहरू। नखाएरै अघाए जस्तो, नपाएरै पाए जस्तो। यति बेला म भन्न सक्दिनँ मेरो अवस्था, होस हराउँदैछु वा बल्ल होसमा आउँदैछु। कुन हावाले छोयो मलाई, कुन नसा चढ्यो मलाई, म लट्ठिएकी छु। सायद स्वर्गको आगो लिएर पहिलो पटक यही आएको हुनुपर्छ देवताहरू, र पढेको हुनुपर्छ उज्यालोको मन्त्र। उज्यालो उज्यालो बाचाल उज्यालो, यही उज्यालोमा भर्खरै सम्पन्न भएको छ एउटा भव्य समारोह, जसमा शरीक भएका छन् जिजस, अल्लाह, नानक, कृष्ण, सबै सबै धर्म ग्रन्थहरू बारे भएको लामो बहस पछि निस्किएको छ घोषणा पत्र, जसमा लेखिएको। केही समस्या आयो नेटमा सन्ध्याको पनि? सन्ध्याजी, हेलो। ल, सन्ध्याजी लाई नै उहाँको भिडियो पनि अफ भयो। सन्ध्या, त्यो धर्मग्रन्थ पछि भन्ने स्ट्यान्जा सुनिएको छैन, त्यो फेरि भाषण गर्नुहोस् त। अहिले ठिक छ, जिजस अल्लाह पछि धर्मग्रन्थ भन्ने शब्द पछि भन्नुहोस् त फेरि। हजुर, यही उज्यालोमा भर्खरै सम्पन्न भएको छ एउटा भव्य समारोह, जसमा शरीक भएका छन् जिजस अल्लाह नानक कृष्ण सबै सबै धर्म ग्रन्थहरू बारे भएको लामो बहस पछि निस्किएको छ घोषणा पत्र, जसमा उल्लेख गरिएको छ सबैको साझा बाइबल पुराण र गीता लेख्ने बारे। यति नै हो। वाह, कति राम्रो। ल, मैले एउटा के चाहिँ यहाँ भन्न चाहेँ भने, यस्ता विविध यात्राहरूमा जाँदा कविजीहरूले आफ्नो कविता लेख्नुहुन्छ, आफ्नो कविता कस्तो लेखियो त कविजीले जान्दछन्, तर सबै कविहरूले चाहिँ के गरे भन्ने कुरो थाहा पाउनलाई एकजना रिपोर्टर चाहिन्छ। आज हामीसँग एकजना रिपोर्टर हुनुहुन्छ, उहाँ रिपोर्टरको मैले जानी बिचमा परिचय गराउन खोजेको, त्यो रिपोर्टर हुनुहुन्छ हामीसँग बाराखरी .com राजेश खनाल। राजेशजी, तपाईँलाई स्वागत छ। राजेशजी, आज हामीसँग सबै दाईहरूलाई नमस्कार गरे, सबैजनालाई नमस्कार गरे, र म त अब सुनिरहने हो यहाँ टिपिरहने। धन्यवाद राजेश। राजेश खनाल चाहिँ नेपाल श्रेष्ठ समाजका कतिपय कार्यक्रमहरूमा, यस्ता कार्यक्रमहरूमा उहाँ आएर उहाँले एउटा रिपोर्टिङको काम पनि गरिदिनु भएको छ। हामी उहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद राजेशजी। यसको अर्थ भोलि चाहिँ पक्कै पनि बाराखरीमा चाहिँ हेर्न पाइनेछ। ल, ठिक छ। मैले यसपछि अघि मैले सम्बोधन गरिसकेको छु, म धीरेन्द्र प्रेमर्सीलाई आग्रह गर्दैछु। धीरेन्द्र प्रेमर्सीजी पछि तयार भएर बस्दिनँ मैले शकुन्तला जोशीलाई भने, शकुन्तला जोशी पछि चाहिँ रमेशजीलाई भने, त्यसपछि हामी नेपाल श्रेष्ठ समाजसँग आबद्ध हामी दुई तिनजना बाँकी छौँ, त्यो कुराहरू म पछि गर्नेछु। हजुर, धीरेन्द्र प्रेमर्सी, मैले अघि अलिकति मिथिलाको कुरा पनि गरेको छु, त्यो मिथिलाको कुनै न कुनै भाव लय, त्यसको संगति, त्यो संस्कृति, त्यो आउने हिसाबको केही चिज पनि म चाहन्छु है। पक्कै पनि, सबभन्दा पहिला त यो काव्य विनिमयको यो महत्त्वपूर्ण एउटा श्रृङ्खलामा जहाँ आदरणीय तुलसी दाईदेखि लिएर सम्पूर्ण विशिष्ट कविज्यूहरू उपस्थित हुनुहुन्छ, त्यहाँ म पनि सहभागी हुन पाएको छु, यो एउटा महत्त्वपूर्ण अवसर हो।
यसका लागि चाहिँ म आभार व्यक्त गर्छु। र म त अब रगतमै मिथिला भएछ, कतै न कतै कुनै न कुनै रूपले चुइहाल्छ। प्रयास गर्छु पछि चाहिँ नै भयो भने मैथिलीमै पनि केही सुनाउने, तर एउटा यसमा मिथिलापन चाहिँ छ। छोटो एउटा कविता, यो चरणमा मैले हुनसक्छ एउटा गजल पनि सुनाउँछु, समयको के छ। यसको शीर्षक चाहिँ प्रेमको सीमा। चराहरूको चिरबिर चिरबिर औधी मन पर्छ मलाई, चराहरूको चिरबिर चिरबिर औधी मन पर्छ मलाई, त्यसैले बाजलाई पनि माया गर्छु म, तर सबै प्रिय पक्षी हुन् मेरो, त्यसै मैले आफ्नो आकाशमा बाजको विचरणमा प्रतिबन्ध लगाएको छु। हो, मैथिली मेरो परेवा हो। एउटा यो छोटो यति नै थियो। ठिक हो, त्यो मैले भन्ने थिइनँ, पुगिरहेको थियो, तर तपाईँले अलिकति आओस् भनेर अलिकति क्लियर नै गरिदिएको त्यहाँ चाहिँ नि। अर्को एउटा गजल म वाचन गरेरै सुनाउँछु। रिसाउँदा नि उनले रिस नपोख्दा पो डर लाग्छ, रिसाउँदा नि उनले रिस नपोख्दा पो डर लाग्छ, जति माथि हिँडे पनि नरोक्दा पो डर लाग्छ। महँगा महँगा बुलडगदेखि भुस्याहरूलेसम्म जति जिस्काउँदा पनि नटोक्दा पो डर लाग्छ। जङ्गलभरि सहरभरि बुट बजाई हिँड्नेले नि काँधमाथि बन्दुक सन्दुक नबोक्दा पो डर लाग्छ। औषधि केही नखाइकनै दमका रोगी मेरा बाले, औषधि केही नखाइकनै दमका रोगी मेरा बाले, कहिले काहीँ घन्टौँसम्म नखोक्दा पो डर लाग्छ। यो पाखण्डी प्रेमर्सीले तिलक चन्दन लाए पनि मन्दिरका देउतालाई नढोक्दा पो डर लाग्छ। रिसाउँदा नि उनले रिस नपोख्दा पो डर लाग्छ, जति माथि हिँडे पनि नरोक्दा पो डर लाग्छ। हस्, धन्यवाद। विधान सरको माइक अफ छ है। शकुन्तला जोशी हुनुहुन्छ, मैले देखिनँ त अहिले लिस्टमा, शकुन्तला निस्किसके हो क्या? ल हेर, गडबड भएछ नि त। रमेशचन्द्र अधिकारी, रमेशजी हजुर, म हाजिर छु सर। हजुर, मैले तपाईँलाई आग्रह गरेँ रमेशजी। हस् हस्, धन्यवाद छ सर। सबै अग्रजहरूमा विशेष गरी तुलसी दाईमा म नमन गर्दछु र मेरो वाचनतर्फ म केन्द्रित हुन चाहन्छु। रमाइलो संयोग पनि मिलिरहेको छ यहाँनिर, दुर्गा शाह बाबाजीले अघि एउटा वाचन गर्नुभएको कविताको शीर्षकसँग मेरो ठ्याक्कै मिलेको छ। खुसी, मैले वाचन गर्ने कविताको शीर्षक पनि खुसी रहेको छ। मैले अघि छनौट गरेको थिएँ, उहाँले खुसी भन्दाखेरि म एकचोटि चाहिँ झस् पनि भएँ। म वाचन गर्ने अनुमति चाहन्छु। तिमी जस्तै हुनुपर्छ, तिमी जस्तै हुनुपर्छ, म जस्तै हुनुपर्छ, तिमी जस्तै हुनुपर्छ, म जस्तै हुनुपर्छ, तिमी जस्तै छौ र त तिमी भएकी छौ, म जस्तै भएर त म जस्तै भएको छु। आकाश धरती कवच बनेर खुसी छ, आकाश धरती कवच बनेर खुसी छ, धरती आकाशलाई थामेर खुसी छ, उड्नेहरू उडेर खुसी हुनुपर्छ, गुन्नेहरू गुडेरै खुसी हुनुपर्छ, तारा रातमा खुसी छ, घाम दिनमा खुसी छ, फुल मुस्कुराएर खुसी, नदी बहेर खुसी, किनार सहेर खुसी, आखिर तिमी अनि म भएरै त खुसी हुनुपर्छ। आँखा भएरै संसारमा लीला निहाल्दै हुन्छ, आँखा भएरै संसार लीला निहाल्दै खुसी छ, मुटु भएरै रक्त प्रवाहमा खुसी छ, मुटु ओठ मुस्कुराएर खुसी हुनुपर्छ, चोट लुकाएर खुसी हुनुपर्छ, ओठ मुस्कुराएर खुसी हुनुपर्छ, चोट लुकाएर खुसी हुनुपर्छ, मेघ गर्जिएर खुसी छ, बरफ पग्लिएर खुसी, झरी तप्किएर खुसी, रुख अग्लिएर खुसी, आखिर तिमी अनि म भएरै
खुशी हुनुपर्छ। शीत शीत भएर शिशिरमा खुशी छ, प्रीत प्रीत भएर बाधामा खुशी छ। शीत शीत भएरै शिशिरमा खुशी छ, प्रीत प्रीत भएरै बाधामा खुशी छ। पहाड हिरमा खुशी छ, हिमाल हिउँमा खुशी छ, मधेस समतलमा खुशी छ, ब्रह्माण्ड हलचलमा खुशी छ। आखिर आखिर तिमी तिमी अनि म भएरै खुसी हुनुपर्छ। धन्यवाद। ठिक हो, जो जहाँ छ त्यही रूपमा खुसी हुनुपर्छ। राम्रो कुरा आयो ल यो यो कवितामा। म अब यसपछि मैले शकुन्तलाजीको बत्ती गयो रे, उहाँले चाहिँ बत्ती गएको कारणले गर्दा म निस्केँ भनेर भन्नुभयो। अब हामी चाहिँ पवन आलोक, किशोर पहाडी, सुमन थापा सङ्गम र विधान आचार्य हामी चारजना बाँकी छौँ। हामी चारैजना नेपाल स्रष्टा समाजसँग आबद्ध व्यक्तिहरू हौ। म त्यो कुरा पनि यहाँ मैले हार्दिकताका साथ मैले आग्रह गर्न चाहे। अब यसपछि चाहिँ म सुमनजीलाई आफ्नो कविता वाचन गर्नुहोस् भनेर मैले अनुरोध गरेँ सुमनजीलाई। सुमन थापा सङ्गम उहाँ चाहिँ अलिकति थोरै मलाई भन्नु मन लाग्यो। उहाँले कविता लेख्दै फेसबुकमा पोस्ट गर्दै गर्ने त्यो फेसबुकमा पोस्ट गरेका कविताहरू उहाँका छोरीहरूले सङ्कलन गरेछन् र उहाँलाई नै थाहा नदिइकन उहाँको एउटा कविता सङ्ग्रह निकाल्दिए। यो चाहिँ पोहोर सालको, यो गएको होइन कि पोहोर सालको माघको कुरा, माघको 3 गते यदि मैले सम्झेको छु भने सायद 3 गते 7 गते कहिले उहाँको बर्थडे थियो। मम्मीलाई बर्थडेको गिफ्ट भनेर छोरीहरूले त्यो कविता सङ्ग्रह प्रकाशित गरिदिए। अब छोरीहरूले र बहिनीले हामीसँग खास गरी पवन आलोक र मसँग उनीहरूले के चाहिँ सरसल्लाह गरे भने यो चाहिँ उहाँलाई थाहा नदिनु होला भनेर पनि सरसल्लाह गरे। हामीले कार्यक्रम पनि आयोजना गऱ्यौँ, विमोचनको कार्यक्रम आयोजना गऱ्यौँ, विमोचन भयो, माया दिदी आउनु भएको थियो त्यसमा। विमोचन हुने प्रोग्रामसम्म पनि हामी भित्तामा सबै चिज छ, त्यो कविको नाम चाहिँ हामीले टाँसेर छोपेर राखिरहेछौँ। सुमनजी चाहिँ अरू कसैको कार्यक्रम हो भनेर आउनु भएको छ र बिचमा अचानक उहाँको नाम एनाउन्स भयो र उहाँ छक्क पर्नुभयो कि त्यो कस्तो सुन्दर गिफ्ट त्यो छोरीहरूले दिएको उहाँलाई। त्यो गिफ्टमा हामी पनि सरिक हुन पाएका थियौँ। मलाई आज उहाँलाई बोलाउँदाखेरिमा यति कुरा सम्झना आयो र मैले यो फोरमलाई पनि यो कुरा सेयर गर्न चाहे। सुमन थापासँग सम्पूर्ण अग्रजहरूमा हार्दिक नमन, विशेष गरी स्रष्टा समाजका मेरो परिवारहरूमा म सधैँ ऋणी रहनेछु। यति न्यानो यति सुन्दर गिफ्ट दिनुभयो, मेरो छोरीहरूको आग्रहलाई स्वीकारेर मलाई यति जीवन्त कहिल्यै पनि मैले योभन्दा ठुलो उपहार सायद पाउन सक्दिनँ होला। म यति खुसी छु। आज मैले वाचन गर्ने मेरो कविताको शीर्षक छ समय। समय तिम्रो रफ्तारमा जीवनलाई हिँडाउने क्रममा, समय तिम्रो रफ्तारमा जीवनलाई हिँडाउने क्रममा मैले साँझलाई पनि हृदयमा सिउरिएँ, रातलाई पनि अँगालेर मुस्कुराएँ। आँखाबाट खस्ने तप्केनीहरूले तिमीलाई रुझाउला कि भनेर अहिले नखस है भनी कैयौँ पटक थमथमाए। मलाई पनि उदाउन मन हुन्थ्यो प्रत्येक बिहानीसँगै, मुस्कुराउन मन हुन्थ्यो प्रत्येक फुलसँगै, हिँड्न मन हुन्थ्यो बतासको बेगसँगै, खोलाको गतिसँगै। मलाई पनि उदाउन मन हुन्थ्यो प्रत्येक बिहानीसँगै, मुस्कुराउन मन हुन्थ्यो प्रत्येक फुलसँगै, हिँड्न मन हुन्थ्यो बतासको बेगसँगै, खोलाको गतिसँगै। तिम्रै लागि अनगिन्ती चाहनालाई भित्र भित्रै कैद गर्दै आफूलाई तृप्त बनाए। समय कहिले तिम्रो प्रश्नले म टुक्रिन्थे, जीवनका दुर्घटित बाटाहरूमा कहिले तिम्रो जवाफले फेरि पूर्ण हुन्थे। घरिघरि आफैलाई बगाउने गरी आँखाबाट बगिरहन्थे, तर किन बग्थे त्यसरी प्रश्नहरूको हुरी चलिरहन्थ्यो हृदयमा। चरा जस्तै स्वच्छन्द उड्ने मेरो रहर किन कै भइरहन्थ्यो पिञ्जडामा। अहिले पनि कदम कदम उभिएर खबरदारी गर्छ समाजले, कहिले चोर औला सोच्याउँदै बाटो नबिराउनु है भन्छ जिम्मेवारीले। समय अब तिमीसँग मलाई प्रश्न गर्नु छ, खबरदारी जिम्मेवारी आजसम्म किन नाग्न सकिनँ मैले। मलाई जवाफ देऊ, मलाई जवाफ देऊ मेरो जीवनको त्यो बाटो खै जहाँ म स्वतन्त्र हिँडिरहेकी थिएँ। मलाई त्यो बाटोसँगै त्यही छुटेका मेरा पल पल र एक एक पाइतलाका सुन्दर डोबहरू चाहिन्छ।
मलाई त्यो बाटोसँगै त्यही छुटेका मेरा पल पल र एक एक पैतालाका सुन्दर लोभहरू चाहिन्छ। धन्यवाद। सुमनजी राम्रो, तपाईँको यो कविता पनि राम्रो छ। यसपछि म किशोर पहाडी तयार हुनुहुन्छ, किशोर पहाडीलाई मैले आग्रह गरेँ। उहाँको अलिअलि समस्या आइरहेको थियो, घरि बाहिर जाने घरिभित्र आउने गर्नु पर्यो। किशोर पहाडी, किशोरजी किशोरजी नमस्ते। यो मोबाइलमा समस्या आएर ल्यापटप खोलेको, ल्यापटपमा फेरि यो आवाज आएन, आवाज आइरहेछ, हामी सुनिरहेछौँ। त्यही त किशोरजी भनेको हुनाले कविता पढ्नुहोस्। हस्, मेरो कविताको शीर्षक हो विश्राम। मनहरूको समुद्रबाट मुक्ति चोर्नको निम्ति म आएको होइन, तिम्रो शरीरको बगैँचाबाट फुल टिप्नको निम्ति म आएको होइन। वर्षा त बर्सिरहेकै छ, म बाँझो जमिन आफू भिजु भनेर आएको होइन। मलाई नबी बोल तिमी सबतिरबाट थाकेर म यहाँ विश्राम लिन आएको छु, म यहाँ विश्राम लिन आएको छु। यो विश्राममा मलाई कुनै दुःख सुखको कथा भन्न कर नगर, यो विश्राममा मलाई नै प्रेम विराको गीत गाउन कर नगर, यो विश्राममा मलाई कविता सुनाउन कर नगर। यो विश्राममा म अहिले आफ्नो मस्तिष्कबाट धेरै टाढा पुगेको छु, न खल्ब ल्याउनु मलाई, म आफ्ना आँखाहरू थुनेर बसिरहेको छु। यदा कदा पैतलाको छासछुस आवाज आतंकित गर्ला मलाई, यदा तिम्रो आवाजले हलमल गराउला मलाई, अलि पर जाऊ मबाट टाढा जाऊ, म अहिले यहाँ आतंकित भई ढल हुन आएको होइन, म त अगर केही छिन विश्राम लिन आएको छु, सबतिरबाट थाकेर विश्राम लिन आएको छु, सबतिरबाट थाकेर म यहाँ विश्राम लिन आएको छु। बाटाहरू हिँडाउन नआउनु म हिँड्दिन, दृश्यहरू देखाउन नआउनु म हिँड्न, शब्दहरू सुनाउन नआउनु म सुन्दिन, म त अहिले सपनाहरूबाट पनि टाढा पुगेको छु। आँखहरू सिउरेर मस्तिष्कमा म धरती र आकाश भन्दा बाहिर। नेटमा समस्या आयो किशोरजीको। धरती र आकाश भन्दा भन्ने पछि चाहिँ हामीलाई सुन्न गाह्रो भयो। किशोरजी हामीलाई सुन्नुभएको छ भने, धरती र आकाश भन्दा पछि हामीलाई सुन्न गाह्रो भएको छ। उहाँको भिडियो पनि अफ भयो। मैले क्षमा मागे किशोरजीको, के भयो, केही समस्या आयो। म यसपछि अब समयलाई चाहिँ नरोकिकन म पवन आलोकजीबाट जान चाहन्छु। पवन आलोक, नेपाल श्रेष्ठ समाजका संरक्षक। मेरो हामीले अलिकति टुक्रा टुक्रा भएर सुन्यौँ तपाईँको आवाज। आवाज अलि प्रष्ट छैन, उहाँको सायद रिकनेक्ट गर्नु पर्ला, त्यसपछि के होला, यसरी त सुनेर पनि खासै लाभ हुनेवाला छैन। पवन सर बोल्नुहोस् त। राम्रो छैन, आवाज राम्रो आएन। मैले के गरौँ पवन सर, अलि एकछिन पछि सुनौ, आवाजै राम्रो आइरहेको छैन। एकचोटि रिकनेक्ट गर्ने कि कहिले काहीँ बाहिर निस्केर भित्र पस्दा पनि राम्रो हुन्छ त्यो अटोमेटिकल्ली। एकैछिन है, किशोर पहाडी फेरि आउनुभयो, किशोर पहाडीको केही समस्या आयो। किशोरजी सुन्दै हुनुहुन्छ? किशोरजी साउन्ड छैन,
अर्कोबाट कनेक्ट हुँदै हुनुहुन्छ अर्को अर्को अर्कोबाट अर्को डिभाइसबाट आउनुभयो तर साउन्ड छैन कनेक्टिङ टु अडियो भन्दैछ सर अलिकति समय लाग्न सक्छ अब यो कहिलेकाहीँ प्रविधिको दास हुँदा उसकै नियममा चल्नुपर्ने हुन्छ प्रविधिको दास होइन प्रविधिकै माध्यमले हामी काम गरिरहेछौँ होइन अब यो के गर्ने सञ्जयका आँखा पनि त्यति बेला महाभारतमा त्यो प्रविधि नै थियो होला पवन सर एकचोटि कोसिस गर्नुहोस् त पवन सर अनम्युट गरेर कोसिस गर्नुहोस् आफूलाई अनम्युट गरेर बोल्नुहोस् आवाज राम्रो आएन टुक्रियो आवाज धन्यवाद अब किशोरजीको एकचोटि म कोसिस गर्छु किशोरजी तपाईँको अन्तिमको एउटा स्ट्यान्जा हामीले राम्रो सुन्न पाएनौँ त्यो बिचमा के भयो सुन्दै हुनुहुन्छ हामीलाई सुन्नुभएको छ भने हात उठाएर जवाब दिनुहोस् किशोर पहाडी ल ल ठिक छ ल किशोर किशोरजीको पनि राम्रो सुनिएन किशोरजीको राम्रो सुनिएन मैले म आफैलाई उद्घोषण गरेर मेरो आफ्नो कविता सुनाऊ म तुलसी दाजुको अनुमति लिँदै मेरो एउटा कविता सुनाउँछु भेट मेरो कविताको शीर्षक भेट गाडा गाडा खैरो जगरमा शिर हल्लाएर गाडा खैरो जगरमा शिर हल्लाएर सिंह भएर गर्जना गरिरहेको बादल सिंह भएर गर्जना गरिरहेको बादल अकस्मात फ्याउरोका आकारमा परिणत हुँदा लाग्थ्यो कुनै शिकारका पछिल्तिर दगुर्दै थियो एकैछिनमा हावाको झोक्काले छन्न ब्यान्न पारेपछि मैले देखेका बादलका हिमस्रक जनावरहरू पानीका थोपामा अनुवाद भएर मेरै बलैसीमा खस्न थाले तप्प तप्प ससाना पानीका थोपामा मुस्कुराएको फूलले मलाई सोध्यो धत् यस्तो पनि सिम्म हुन्छ र त्यही फूलका पातमा अडिएको पानीको थोपालाई नगिसबाट हेर्दै गर्दा पातको गर्व चुलिएको आवाज आयो म पनि पानीको आश्रय बन्दो रहेछु पानी सोसेर जीवन पाएको डाँठमा जोडिएको पात र पातमाथि अडिएको पानी दुवै सुन्दर थिए मेरा लागि यति मसिना बुँदका लागि
यति मसिना बोधका लागि किन चाहियो छाता? शब्दहरू भुइँमा झर्न नपाउँदै मुसलाधार दर्किएको पानी सायद भन्दै थियो, मेरा थोपाहरूमा छ आदिम बल, समुद्र मन्थनका उत्पत्ति र उपतिहरूको सामर्थ्य र जोडिएर थोपाहरू ढाल्दै थिए अहङ्कारका विशालकाय भीर पहरा, घमण्डका अजङ्गी रुखहरू, अनि हामी नै सभ्यता हौँ भने दाबी गर्ने ठुला भवन र फुलहरू एक पछि अर्को गर्दै पानीमा गर्ल्याम्म हाम्फालेका दृश्यमा सम्वेदित छु म। यी सबै देखेर मानवको अहङ्कार आवेगमा आवेगित छु म। आँखाले नदेखिने सूक्ष्म परमाणुमा अझ त्यसभित्र हुने विशाल काय विभीषिका अत्यन्त क्रूप हलिएको भित्र हुने सुन्दरता र साह्रै सुन्दरताभित्र पाइने हानिकारक प्रजातिको कुरूपता मलाई उथल पुथल पार्ने पर्याप्त आधारहरू हुन्। बाहिरको राम्रोमा भित्र पनि राम्रै हुन्छ भन्ने बा तपाईँको व्याख्या यहाँ आएर मेरो दिमाग खान्छ। जसरी तिमी उपस्थित छौ मेरा सामु, कहिले तपस्वी, कहिले व्यभिचारी, कहिले विनीत, कहिले अहङ्कारी, तिमी भित्रको सक्कली रूप छोपेर नक्कली आवरणमा बाँचेको जीवन तिम्रो त्यही स्वरूपमा कृपया मलाई नभेट प्रिय। तिम्रो वास्तविक तिमी र मेरो वास्तविक म त्यो बादलको सिम्म हटाएर आफ्नै रूपमा भेट्ने दिनको प्रतीक्षामा छु। म हाम्रो भेट कहिले हुन्छ प्रिय? धन्यवाद। हामीले किशोर पहाडीजीको कविता त्यति राम्रोसँग अन्तिमसम्म सुन्न पाएनौ। यही बिचमा शकुन्तला जोशी बत्ती गएर बाहिर जानुभएकी शकुन्तला अहिले आउनु भएको छ। शकुन्तला जोशी आइपुग्या हो? बत्तीको उज्यालोमा कविता पढौ शकुन्तला जोशी। सुन्न पाइन, कति ककसले पढिसक्नु भयो होला है? कस्तो हामी सबैले पढिसक्यौँ अलमोस्ट। ओहो, कस्तो गडबड भयो, सरी। यो बत्तीले गर्दाखेरि मैले सुन्न पाइनँ, आफूले मात्रै सुनाउन अलिक मजै आउँदैन। कविता पढ्नुहोस्। कविता पढ है। मेरो कविताको शीर्षक भोकको क्याराभान, शीर्षक हो भोकको क्याराभान। त्यसरी समाचारको हेडलाइनमै देखिने गरी भोकको अनुहार लिएर दिन दहाडै कहाँ हिँडेका हुन् लामबद्ध मानिसहरू। भनेकै हो, भोटे तालचा मारेर घरभित्रै बस्नु, नहिँड्नु कोही कतै, नखानु जथाभावी, नबोल्नु जहीँ तै, सरकार त्रस्त छ, सत्ताको फोक्सोमा नसरोस् विपत्तिको भाइरस भन्दा भन्दै ख्वाक ख्वाक किन खोक्नु राष्ट्र प्रमुखको मुखै थुक उत्पिने गरी कति अराजक राजमार्गमा हिँडिरहेका मानिसहरू सरकार टाउको छामिरहेछ। धरतीमा जब कुनै घरहरू बनेका थिएनन् उभिएका दरबारहरू, तिनका जिजुबाजे हिँडिरहन्थे शिकार खेल्दै पृथ्वीको अनेक भूगोल, जङ्गल, नदी किनार वा गुफा। उनीहरू निस्किए गुफाबाट एक दिन
घर बनाउन सिके बनाए शासक बस्ने दरबार विडम्बना त्यही दिनदेखि बेघरबार बाँच्दै आए उनीहरू देशको राजधानीले कहिल्यै नसुनेको प्रदेश सरकारको आँखाले पनि नभ्याएको कुनै एचडी टेलिभिजन क्यामेराको लेन्सले नभ्याएको कुनै नामुद युट्युबरले भाइरल बनाउन नपाएको एउटा भर्जिन गाउँ हो एउटा भर्जिन गाउँ भिर गाउँ घर भन्नु एउटा चुहिने छानो बाबुको करङ जस्तो मकिँदै गएको खरको छानो उधारेर फेर्नु थियो आँखै तिरमिराउने सेतो जस्ता पाता त्यही सपनाले पुगे हुन् कैलालीबाट सोलुखुम्बु त्यही भोक सम्झेर पुगे हुन् दिल्लीको पुरानो बजार साउदीको तेलको कुवाँ ऊँट चराउन रेगिस्तान मरुभूमि तिनलाई के थाहा सरकार बजारमा उभिएको छ हाई भोल्टेज बिजुली हो बजार तिनका लागि जम्मै जम्मै रगत चुस्छ र मिल्काउँछ सडकमा फलामकै अग्ला पर्खालभित्र छन् ठेकेदारहरू यति बेला फलामकै अग्ला पर्खालभित्र छन् ठेकेदारहरू महाभोजमा मस्त छन् शासक घरि घरि दूरबिन तेर्स्याएर हेर्छन् सडकतिर र भन्छन् सुनसान सडकको मनोरम दृश्य सेल्फीमा कैद हुनु अगाडि को निस्कियो घरबाट बाहिर कसले गर्यो अवज्ञा मेरो आदेशको रिसाएको शासक चिच्याइरहेछ टेलिभिजनको स्क्रिनमा ती सबै समाचारहरूदेखि बेखबर भोका मानिसहरूको क्याराभान शताब्दीदेखि हिँडेको हिँडै छ कोही महाकालीको उल्टो धार छिचोलेर निस्कँदैछ कोही लम्कँदैछ कोसीको तिरै तिर खाली गोल्टिनका बट्टा ठट्टाउँदै ती जम्मै सडकमा निस्किएका छन् ती भोका मानिसहरू बुझ्दैनन् यति बेला अघाएको शासकको भाषा बुझ्छन् मात्र भोकको भाषा विद्रोहको भाषा जुगौँ अघि निस्केको यो भोकको जुलुस यति बेला फर्किरहेछ तिनको महाभोज बिथोल्न जुगौँ अघि निस्केको यो भोकको जुलुस यति बेला फर्किरहेछ तिनको महाभोज बिथोल्न धन्यवाद धन्यवाद शकुन्तला भोकको कविता सुन्यो हामीले म अब चाहिँ आदरणीय दाजु तुलसी दिवस समक्ष म जान चाहे सबैभन्दा पहिला उहाँको कविता नै सुनौँ जस्तो लाग्यो त्यो कविता सुनिसकेपछि कविताहरूको श्रृङ्खलापछि अनि उहाँका विचारहरू हामी सुन्नेछौँ दाजु तुलसी दिवसलाई मैले कविताका निमित्त हार्दिक आग्रह गरेँ कृपया अरूले आफ्नो डिभाइस म्युट गरिदिनु भयो भने राम्रो हुन्थ्यो हजुरको डिभाइस म्युट छ दाजु तुलसी दिवस दाजुको डिभाइस म्युट छ हजुर अब अब पढौ अब ठिक भयो मैले चाहेको अघि दुई तिनजना जसको कविताहरू हामीले राम्रोसँग सुन्न पाएनौँ नि उहाँहरू तयार हुनुहुन्छ भने जस्तो पवनको तीर्थको अथवा किशोरको किशोरजीको पवन सरको चाहिँ अलिकति थोरै हामीलाई किशोरजीको अन्तिम स्ट्यान्जा किशोरजी तयार हुनुहुन्छ पवन पवनको त झन् मैले त केही पनि सुनिनँ है त्यो आवाजै बुझिनँ तीर्थले पनि एउटा कविता सुनाए पनि हुन्थ्यो छोटो कविता सुनिएको थियो अर्को कविता सुनाउन म त्यतातिर गएँ तीर्थ श्रेष्ठ अर्को कविता एउटा सुनाऊ छोटो छोटो सुनाउनेहरूलाई धीरेन्द्रजीलाई पनि भन्छु ल म यसपछि दाजुले त्यति इसारा गरेपछि मलाई सजिलो भयो अब यो यसो गर्नु पर्छ कविताको साइज अनुसार सुनाउनु समय दिएर समय यति मिनट जतिवटा जान्छ जान्छ कतिवटा कविता सुनाए पनि हुने कि पाँच मिनटमा पाँचवटा कविता सुनाउन सकिन्छ भने त्यो पनि ठिकै छ होइन हाइको हो भने त्यो बिसैवटा जाला म दुईटा छोटा कविता सुनाउँछु त्यो हुनाले समय अब कुनै घन्टा घरसँग मान्छेहरू समय
अब कुनै घण्टा गएसँग मान्छेहरू सोध्ने छैनन् समय, मान्छेलाई थाहा छ आगो ओकल्ने समय, प्रेमपूर्वक मान्छेलाई सुमसुम्याउने समय, पहाडका उचाइहरूमा पुगेर जीवनको गीत गाउने समय, अब कुनै घण्टा घरसँग मान्छेहरू सोध्ने छैनन् समय, कुनै घण्टा घरले वा कुनै सम्बन्धले समय बताउने समय अब रहेन, मान्छेले आफै निर्धारण गर्नेछ उठ्ने जाग्ने र दौडने समय। अर्को एउटा छोटो कविता छ लयमा, सबै कुरा प्रलयमा हुँदा, सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ, जब लय भत्किन्छ गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्, जब भत्किन्छ लय नजिक हुन्छ प्रलय, पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो, मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो, चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो, जङ्गल मासिनु र जनावरहरू मान्छेसँग भयभीत हुनु लय भत्किनु हो, आमा जस्ता नदीहरूमाथि मान्छेका विकार थुपारिनु लय भत्किनु हो, असह्य आणविक पारमाणविक परीक्षण हुनु लय भत्किनु हो, अब म कसरी भनौँ प्रलय टाढा छ, अब म कसरी भनौँ प्रलय टाढा छ। धीरेन्द्र प्रेमर्षी, तपाईँ अघि छोटै भाषण गर्नुभएको थियो। हजुर, यद्यपि मैले दुईटा सुनाएको थिएँ छोटो छोटो भाषण, एउटा अर्को टुक्रा जाओस्, दुरुस्त नबुझिए पनि एउटा मैथिलीमा सुनाऊ, सुनाउनुहोस्, केही छैन है। म प्राय गीत गजल अलिकति पद्यात्मक पाराको सुनाउने, अहिले चाहिँ एउटा गद्य कविता मैथिलीमा सुनाउँछु। यसको शीर्षक चाहिँ जनकपुर। हमित या छी हमर जनकपुर, हमित या छी हमर जनकपुर, इतिहासक आलिशान अट्टालिका, सद्भावक स्वर्णिम स्मारिका, ऐश्वर्यक यशस्वी यवनिका, सगरमाथा आरोहण कालक पदचिन्ह हियावैत, आत्मरतीक आनंद में चूर, या छी हमर जनकपुर। गंगा सागर में पंछोआ करित शुंभ निशुंभ, निहारित आँखक लेर सा पुबरिया घाट पर सद्य स्नाता सीताक यौवन, मर्यादाक नाम पर मुरुत बनल पुरुषोत्तम राम सब, ससिर जैते स्कंडेरिया देत भांगक विंध्याचल गिरुआ ला, बोतलक गदातर सकपंज अछि हनुमान, भक्त जनक आशाक निस्सन घैल, घैलक पेनी में बनाक चुरुआ भूर, नितौ दिन चुईब रहल अछि जनकपुर। पोखर भैतक बनि रहल महाड़, ताहि पर स्थापित बिष्ठाक पहाड़े पहाड़, डेगे डेगे तकरो हथियावैत लोक वेद, नाक मुनने भानुभक्त, नाक मुनने भानुभक्त, नोर बहवैत विद्यापति, देसिल बैनाक गुहा गंजन देख क, पैर बेच क जुत्ता खरीदैत, जीह काटि क बोल मोलावैत, याज्ञ वल्क सा चंदा धरिक कृति के, सिर ध्वज सा सलहेश धरिक कीर्ति के, विस्मृतिक गर्त में फेंकने पुरखा सभक संपूर्ण धरोहर के, संगोरल निहेश बुझ खूब हुलेस का पजारित घूर, मगन भर ताप रहा जनकपुर। छाउर भेल आत्मसम्मानक भीतर जैन ने थोड़बो चिनगी छैक वाने, शव गृह बनल स्वाभिमानक भीतर जैन ने कोनो जिनगी छैक वाने, कट्ठा कट्ठा का बिका गेल गौरवक बारह बिगवा, आशाक अमीन सा नपवा रहल छी जमीन, भा सकेच बच गेल हो कत्तो गोटे को धूर, हरिया सकी जता फेर सा हमर जनकपुर। धन्यवाद। धन्यवाद, राम्रो। बारह बिगा अब कसरी जगाउने हो त्यो पनि समस्या छ। धीरेन्द्र जी, बारह बिगा मात्रै होइन, सम्पूर्ण जुन वैशिष्ट्यहरू मिथिलाका जनकपुरका यी सबैमा प्रश्न चिन्ह छन्। तपाईँले भन्नुभयो गङ्गा सागर चाहिँ वास्तवमा उहीँदेखि पानी ल्याएर बनाइएको पोखरी भन्ने एउटा किम्बदन्ती कथा मैले पढेको थिएँ है, खुसी लाग्यो। यसपछि किशोरजी, किशोर पहाडी। हुन्छ हुन्छ, म एउटा अर्कै सुनाउँछु अब सानो। सुनाउनु त।
अघि के हो भनेदेखि यो अघि पढ्दा पढ्दै कम्प्युटरै बन्द भयो के अनिखेरि त्यो खतम भयो होला कम्प्युटर बन्द गरेर फेरि यता गएँ पवन पवन आलोकजी पनि तयार भइदिएर बस्नुहोस् है मेरो कविताको शीर्षक हो संलग्न कलम समात्दै भुराहरू बाटोमा हिँडिरहेछन् महाशय तपाईँ त्यस बाटोमा खाल्डो नखनिदिनुहोस् कापी समात्दै भुराहरू मन्दिर गइरहेछन् महाशय तपाईँ त्यस मन्दिरमा रगत नछिरिदिनुहोस् आफ्ना आँखाहरूमा सपना सङ्गाल्दै भुराहरू एउटा सुन्दर भवनको निर्माण गर्दैछन् महाशय तपाईँ त्यहाँ आफूले रुचाएको भूकम्प नल्याउनुहोस् भुराहरू ललिपप चुसिरहेछन् त्यसमा तपाईँ सुनौलो विष नमिसाइदिनुहोस् आज भुराहरू फुल भएर बोटमा हाँसिरहेछन् तपाईँ पातलाई जस्तै रुखबाट नछारिदिनुहोस् जब घाम तपाईँको आँखाबाट अस्ताउन थाल्छ छाया नै तपाईँको तपाईँबाट हराउँदै जानेछ त्यति बेला तिनै भुराहरू तपाईँको वैशाखी बन्नेछन् हृदयमा जब अँध्यारो नाच्न थाल्छ तिनै भुराहरू तपाईँको प्रकाश बन्नेछन् महाशय पहाडबाट बग्दै आउने नदीलाई अब बाँध बनाएर रोक्न पाइन्न उड्दै हिँड्ने चञ्चल आकाङ्क्षालाई हो अब गुलेलीले हान्न पाइन्न आफ्नै काखमा राखेर मायाले मुवाई खाँदा खाँदै काखीमा छुरी धस्न पाइन्न महाशय बादलका चौटा हुने भुराहरू यिनीहरूको सपना त्यसै बिथोल्न पाइन्न यिनीहरूको सपना त्यसै बिथोल्न पाइन्न धन्यवाद पवन आलोक तपाईँको अघि आवाज प्रष्ट भएन एकचोटि सुनौ त तपाईँको कविता जुन भए पनि त्यही भए पनि ठिक छ अर्को भए पनि ठिक छ पवन सर बोल्नुहोस् सुन्दै हुनुहुन्छ मैले बोलेको पवन आलोक के सुनिएन हामीले तपाईँले बोलेको सुनेको छैनौँ पवन आलोक उहाँले बोल्नु भएको छैन क्या र उहाँको माइक त अन छ तर उहाँले सुनिराख्नु भएको छैन जस्तो भयो उहाँलाई सन्देशको माध्यमबाट पठाउँदैछु मलाई लाग्दैन कि उहाँले सुन्नु भएको छ भन्ने मलाई लागेन उहाँको त्यो हाउभाव जेस्चरबाट मैले त्यस्तो बुझिनँ त्यस कारणले मैले अब यो माइक चाहिँ दाजु तुलसी दिवस समक्ष मैले माइक टक्र्याउन चाहेँ अग्रज कवि वरिष्ठ कवि तुलसी दिवस तुलसी दाईको पनि आवाज आएन म्युटमा हुनुहुन्छ कि के हो म्युटमा हुनुहुन्छ दाजु हजुरको माइक म्युट भयो तुलसी दाजु अहिले अहिले ठिक छ अब आयो आयो बा बा आज यो काव्य विनिमय अन्तर्गत सहभागी कविहरूको कविता श्रवण गर्दा मलाई एउटा नयाँ काव्य संग्रह त्यो पनि ध्वनिमा अङ्कित भएको काव्य संग्रह सुने जस्तो अनुभव भइरहेको छ अब यो प्रविधिले गर्दाखेरि कविताको प्रभावमा बेला बखतमा केही विघ्न बाधाहरू आउनु अस्वाभाविक होइन क्रमशः यो पनि हामी घटाउँदै निश्चय नै जान्छौँ नै मलाई एउटा रमाइलो चाहिँ अनुभव के चाहिँ भइरहेको छ भने केही कविहरू यसलाई मैले लैङ्गिक रूपमा हेरेको छुइनँ तर महिला कवयित्रीहरूले अथवा कविहरूले म त्यसमा कविहरूलाई म त्यो लैङ्गिक रूपले सम्बोधन गर्ने पक्षमा पनि छैन
उहाँहरूले वाचन गरेको कविता र अरू कविहरूले वाचन त्यसको प्रकृति त्यसको स्वभाव त्यसको प्रस्तुति त्यसको विषयको पकड अनि त्यो अनुभूति संवेदना र विचारको यात्राको उतार चढावहरूमा केही भिन्नता र अलग स्थिति अवस्था पनि अनुभव गरे यो अनि फेरि त्यो स्वाभाविक हो भन्ने पक्षमा पनि छु म कवितामा हर कवि चाहिँ कविताको समूह कविहरूको एउटा समूह बनाउनु भन्दा त्यो समूहभित्र पनि कविहरू अलग अलग हुन्छन् भन्ने कुरामा म विश्वास गर्छु अलग अलग भनेको कवि व्यक्तित्वको कवि चिनारीको अथवा कविता लेखनको या कवितालाई उसले पक्रने समात्ने र कवितालाई उसले छोड्ने ढङ्ग र शैलीको कुरा म गरिरहेको छु त्यस दृष्टिकोणले हेर्दा केही कविताहरू सूक्ष्म संवेदनशील विचारको पक्षभन्दा मानवीय संवेदनाहरू प्रबल रूपमा बाहिर देखा परेका कविताहरू आए त्यो मलाई अत्यन्त खुसी लाग्यो कहिलेकाहीँ विचारले मान्छेको संवेदना र सूक्ष्मतम अनुभूतिलाई छोप्ने काम बेला बखत गर्छ त्यो बेलामा कविता चाहिँ त्यो के अरे कम्मल ओढेर भित्र सुतिरहेको जस्तो कहिले काहीँ म अनुभव गर्छु वास्तवमा कवितालाई कविताकै रूपमा छाङ्ग हामी कविहरूले चाहिँ देख्न पाउने सुन्न पाउने र उसँग संवाद गर्न पाउने स्थितिहरूको निर्माण भयो भने त्यो अझ एकल कविता वाचन नभएर बहुल कविहरूको आफआफ्नो संवेदना र अनुभूति र विचारहरू चाहिँ सम्मिश्रित रूपमा तर प्रष्ट रूपले आउन सक्ने स्थितिको अनुभव म प्रायश गर्ने गर्छु अब केही जस्तो तीर्थको कविताहरूमा अघि उसले पहिला पढेको कविता मैले आज बिहान हो कि कहिले हो अङ्ग्रेजीमा अनुवाद भएको त्यो मैले हेरिरहेको थिएँ फेसबुकमा अनि ऊ त्यही कविता उसले सुरुमा त्यो पढेको अनि ऊ आएको र उपस्थिति अनि भित्र पर्खिरहेको तर दुवैले एक अर्कालाई नभेटेको अनि आएको र गएको स्थितिको चित्रण काव्यात्मक रूपले भिन्न ढङ्गले प्रस्तुत गरेको वैचारिकता होइन तर त्यो संवेदना र अनुभूति चाहिँ हेर्दा सामान्य तर त्यो असामान्य रूपमा प्रस्तुत गर्न खोजिएको मैले फिल अनुभव गरेँ उनका कविताहरूमा आजकल त्यो त्यस्ता किसिमका सामान्यभन्दा सामान्य स्थिति र परिस्थितिलाई पक्रेर लेख्ने प्रवृत्तिहरू प्रबल भएको मैले देखेको छु किनभने अस्ति भर्खरै उनको एकल कविता वाचनको यस्तै भर्चुअल कार्यक्रम पनि भएको थियो त्यहाँ मैले उसलाई सुनेको थिएँ त्यस्तै गरिकन मलाई एउटा यो के अरे किशोरको यो पछिल्लो कविता भन्दा पहिलो कविता जो वाचन गरिएको थियो नि उनले योभन्दा अगाडि लेखेका कविताहरूभन्दा केही भिन्न र केही अलग ढङ्गले प्रस्तुत गर्ने प्रशंसनीय प्रयत्न गरेको म भित्र मैले अनुभव गरेँ त्यो देखेर म चाहिँ खुसी भएको छु पछिल्लो पनि उसले केही अलग ढङ्गले म चाहिँ हर कविले कवि सम्पूर्ण कविता मात्रै होइन उनको अघि लेखेको कविताभन्दा भर्खरै लेखेको कविता अलगै हुनुपर्छ भन्ने पक्षमा बढी छु अनि अगाडि भनिन्थ्यो नि यो फलानाको शैली जस्तो हुन्छ त्यो समय अब गयो एउटा कवि जिन्दगीभर एउटै प्रकारको शैली र एउटै प्रकारको प्रस्तुतिको लागि लिएर अगाडि बढ्ने बेला गयो
एउटा कविता पछि अर्को श्रृङ्खलामा लेखेको कवितामा पनि भिन्न र अलग र फरक स्थितिमा त्यो कवि प्रस्तुत गर्न सक्ने क्षमता राखेर रा देखा पर्नु पर्छ र आउनु पर्छ भन्ने पक्षमा म प्रबल रूपले उकालत गर्ने पक्षमा छु। त्यसैले म त्यही होइन, एकछिन अगाडि यो कविता यो काव्य विनिमय सुन्नुभन्दा अगाडिको तुलसी दिवस र यो सुनिसकेको तुलसी दिवस त्यही तुलसी दिवस होइन भन्ने पक्षमा छु, किनभने त्यहाँ मभित्र पनि कविता कविहरूले भिन्न भिन्न कविहरूले वाचन गरेका कविताको तरङ्ग प्रभाव र असरले एक वा अर्को प्रकारले केही न केही मभित्र त्यो नयाँ एउटा के अरे अनुभूति संवेदना र वैचारिक तहमा उक्लिसकेको स्थिति र अवस्थालाई मैले अनुभव गरेको छु। यही क्रमबाट अगाडि जाँदा मैले अब यो के अरे शकुन्तलाको कविता, मोमिलाको कविता अनि गीताको कविता सुन्ने। मोमिलाको कवितामा त्यो संवेदनशीलता सूक्ष्म हुँदा हुँदै पनि वैचारिक तहको बौद्धिक एउटा उचाइ पनि त्यहाँ मैले अनुभूत गरेँ र त्यसैलाई आफ्नो ढङ्गले गीताले आफ्नो ढङ्गले प्रस्तुत गरेका छन् भने शकुन्तलाले अझ भिन्न ढङ्गले प्रस्तुत गरेको मैले देखेँ। त्यो देखेर म चाहिँ साँच्ची नै फेरि खुसी भएको छु। एक प्रकारले उनीहरू जे थिए त्यही नभएर अगाडि आएर अगाडिकै जस्तो भएर देखिन सक्ने क्षमता प्रदर्शन उनीहरूबाट भयो। अहिले कविता वाचन गरिएका अन्य कविहरूमा पनि जस्तो गरिकन के भने के अरे धीरेन्द्रले अनि के अरे बाबा होइन के बाबा भन्नुभयो नि दुर्गा साह औ पवनको कविता त मैले अब त्यो राम्रोसँग सुन्दै सुनिनँ, त्यो भएन स्थिति, त्यो आएन पनि भयो। विधानका कविताहरू यसरी म के देखिरहेको छु भने सबैका कविताहरूमा यहाँ सबै कविहरू आउनुपर्छ आवश्यकता छैन, आएको भए अझ राम्रो हुन्थ्यो, सहभागिता अझ राम्रो हुन्थ्यो। र अहिले वर्तमान स्थितिमा लेखिरहेका कविहरूले आफआफ्नो ढङ्गले कविताको माध्यमद्वारा आफूलाई कसरी चिनाउने प्रयत्न र कोसिस गरिरहेका छन् त्यो प्रष्टिन्थ्यो र प्रष्टिन सक्थ्यो र त्यो आवश्यकता पनि पर्छ बेला बखतमा। र अहिले जति कवि आए त्यतिकै विषयमा मात्रै चर्चा बढी केन्द्रित हुनु अस्वाभाविक होइन, त्यो स्वाभाविक पनि हो। अब मलाई एउटा रमाइलो के पनि लाग्यो भने यो विधान आचार्यले यो काव्यको विनिमय भनेर यो विनिमय गर्ने ढङ्गले कसरी सोचे होला भन्ने चाहिँ मलाई अनुभव भइ नै रहेको छ। विनिमयले विशेष गरेर केमा आर्थिक रूपले वर्तातिर जाने पक्षमा गएको छ, तर त्यसलाई जरुरी छैन। अब काव्यमा पनि त्यो ढङ्गले प्रयोग गर्दा त्यही अर्थ बोकेर आउनुपर्छ भन्ने आवश्यकता छैन र अर्थको परिवर्तनमा पनि एउटै शब्दले पनि अर्थ दिँदाखेरि भिन्न अर्थ दिन सक्ने, भिन्न बिम्ब बोकेर आउने, भिन्न संवेदनाको अर्को तहलाई उद्घाटन गर्न सक्ने क्षमता देखाउने प्रवृत्तिहरू कवितामा आजको यो एक डेढ घन्टाको कविता वाचनमा जो देखा पर्यो त्यो निश्चय नै महत्त्वपूर्ण छ। तर कविहरूले चाहिँ मैले एउटा के भन्छु भने अघि सुरुमै पनि भने मैले जहिले पनि कविहरूलाई प्राथमिकता दिनु भनेर म कवि भएर भनेको होइन, साँचो कुरा बोलेको। साँचो कुरा बोल्दा कसले के भन्छ भन्नेसँग मलाई चाहिँ अर्थ राख्दैन र मतलब पनि राख्दैन। मैले अनुभव गरेर मलाई लागेको कुरा इमान्दारीपूर्वक कविहरूलाई भन्न सक्ने, त्यो पर्दा उगारेर भन्न सक्ने क्षमता मसँग छ र म त्यसरी भन्छु। र त्यो भन्नुको मूल अर्थ नै के हो प्रष्ट रूपमा भने त्यो चाहिँ स्थिति कवितामा पनि देखा परोस् र कवितामा त्यो इमान्दारी
वैचारिक भिन्नता आजको दुनिया र आजको संसारमा स्वाभाविक हो। जसरी हामी मान्छे भएर सबै अलग अलग छौँ, चस्मा लगाएकाहरू छौँ तर भिन्न भिन्न चस्माहरू छन् र भिन्न भिन्न पावर छन्। कपाल छन् तर एउटै ढङ्गले हामीले कोरेका छैनौँ। कतिका ऊ के अरे मेरो एकदम तालु खुइलेका छन्, कतिका कपाल अझ तल झरेका छन्। यी हुन्छन् र स्वाभाविक पनि हो। सबैकै खुइलिनुपर्छ भन्ने पनि छैन, सबैकै बचिरहनुपर्छ भन्ने पनि छैन, सबैकै बेलामै त्यही बेलामा एकदम फुल्नुपर्छ भन्ने पनि छैन भन्ने पक्षमा म प्रष्ट छु। मलाई बखतमा कुरा गर्दाखेरि के हो 70-80 वर्ष पुग्न लाग्नु भयो भन्नु कुरा गर्नु, कपाल फुलेको छैन, न फुलेन मैले के गर्नु, अब म कपालको विषयमा फुलेन भनेर कराइरहँ र म नफुल्ने मध्येमा परे होला। अब नफुल्ने मध्येमा पर्दाखेरि के भयो भने अलग भयो, भिन्न भयो, फरक भयो। तालु नै खुलिँदाखेरि कोही कोही एकदम पछाडिसम्म जान्छ भने कोही अगाडि मात्रै पनि होलान्। मैले भन्न खोजेको सबैको एउटै ढङ्गले एउटै हिसाबले दुई र दुई जोडेर चार हुनुपर्छ भन्ने जो म्याथमेटिक्सको ऊ छ नि त्यो लागु हुँदैन भन्ने पक्षमा म छु। तपाईँहरूलाई मैले कुरा गर्दाखेरि भनेको छु कि चाहिँ एकपल्ट मेरो यो हिसाब पलाउने गुरुहरूसँग भेटघाट भएको थियो र हिसाब चाहिँ के गर्छ भने दुई दुई यहाँ चार, हेर्नुहोस् है दुई त्यहाँ छ, दुई त्यहाँ छदेखि बाहेक अरू केही सोध्दै सोध्दैन उसले, त्यही नै हुन्छ वैज्ञानिक यो के अरे सत्यको कुरा। अब यहाँ कुरा गर्छ कि मैले यो हिसाब गर्नेहरूसँग कुरा गर्दाखेरि प्रष्ट रूपमा के भनेको छु भने यहाँ हेर्नुहोस् है तपाईँहरूलाई, तपाईँसँग पनि कुरा गर्छु म। गुणा गर्नु चाहिँ अहिलेको समय के छ भने गुणा मल्टिप्लाई गर्ने समय, पैसा कमाउने पनि त्यही समय, अरू पनि त्यही समय छ मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा तपाईँले 9 र 9 मल्टिप्लाई गर्दाखेरि 9 कति हुन्छ हो, त्यो 81 हुन्छ होइन। अब 2 9 18 हुन्छ। यहाँ म तपाईँलाई अब के भन्न खोजिरहेको छु भने यो 2 र 2 गुणा गर्दाखेरि कति हुन्छ हौ, 4। 2 र 2 जोड्दा कति हुन्छ, 4। कुन चाहिँ ठुलो, प्लस र मल्टिप्लिकेसनमा पनि एउटा बिन्दुमा पुगिसकेपछि जुन किसिमको हामीले फरकाई र भिन्नता देख्ने परम्परावादी दृष्टिकोण र सोचनाले अप्लाएर हामी बढेको थियौँ नै त्यो नहुँदो रहेछ। एकले दुईलाई गुन्नु र हेर्नुहोस् त, एक र एक जोड्दाखेरि के हुन्छ हौ, एकले दुई गोड्दा एकै हुन्छ भने हेर्नुहोस् है त्यहाँ एक र एक जोड्दा दुई हुन्छ। अब हेर्नु कुन चाहिँ ठुलो भयो। त्यस कारण मल्टिप्लिकेसन र हिसाबको त्यो थियोरीले यो विचारको मान्छेको संवेदना र अनुभूति र सूक्ष्मतम त्यो ऊलाई भ्याउने जो दृष्टिकोण छ त्यसमा आमूल परिवर्तन आउनुपर्छ र आउँछ भन्ने पक्षमा म छु। त्यतातिर तपाईँहरूले सङ्केत जो गर्नुभएको छ र अनेको अर्कोतिर त्यो सङ्केतको संवेदना कवितामा जहिले पनि कविले भिन्न र अलग भएर नौलो र मौलिक लेख्नै पर्छ र लेख्न सक्ने क्षमता प्रदर्शन गर्नै पर्छ र लेख्न सक्दैन भने छोडिदिनुपर्छ। यो कविहरूलाई पनि मैले भनेको र मैले आफूलाई पनि भनेको, म नयाँ लेख्न सक्दिनँ भने, म नयाँ भन्न सक्दिनँ भने मलाई लेखिरहने अधिकार छैन। कविले त्यो कुरालाई ग्रहण गर्नुपर्छ र बुझ्नै पर्छ भन्ने पक्षमा म छु र नवीनताको सन्दर्भमा एउटा कविले जहिले पनि यहाँ कुन चाहिँको अनुहार कोसँग मिलेको छ, मिल्न मिल्न लागेको जस्तो छ आँखा कसैको मिल्दैन, मिल्न मिल्न लागेको जस्तो नाक कसैसँग मिल्दैन, मिल्न मिल्न लागेको जस्तो कान मिल्दैन बाबा भनेपछि कविता कविले निर्माण गरेको रचना गरेको कविता चाहिँ मिल्नै पर्ने त्यस्तै हुनुपर्ने आवश्यकता छैन हो। त्यही कारण पनि हो हामीलाई कहिले छन्द कसैले गजल कसैले तपाईँ त्यो के अरे ऊ अनि कहिले गद्य कविता के भनेर भन्छौ नि, छन्दैमै लेखेका कविता पनि त्यस्तै हुँदैन यो कुरा पक्का छ भन्ने पक्षमा म छु। त्यो दृष्टिकोणले हेर्दा तपाईँहरूको जो कविताहरू आज आयो मलाई त विधानलाई यस्ता कार्यक्रम मात्रै गरेर भएन यसलाई रेकर्ड गर्नु पर्यो, यस्ता कविताहरू चाहिँ सङ्कलित गरेर 2-3 कार्यक्रम सङ्कलित गरेर एउटा पुस्तकको रूपमा त्यसलाई प्रस्तुत गर्ने अनि त्यसले एउटा रेकर्ड राख्छ, त्यसले एउटा के भने पछि आउनेलाई एउटा सजिलो हुन्छ भन्ने पक्षमा पनि म छु।
जे होस् तपाईले यस्तो कार्यक्रमको आयोजना गरेर अनि यसरी पनि हामीहरू चाहिँ कहिलेकाहीँ के गरौँ भने दुई तीन जनाको बीचमा पनि संवादहरू गरौँ अनि विचारको अहिले म बोलिरहेको चाहिँ कस्तो छ कस्तो लागिरहेको छ उयो टेलिभिजनमा बोलिरहेको छु अनि उयो रेडियोबाट बोलिरहेको छु भनेको वान वे ट्राफिक जस्तो भइरहेछ के तपाईँहरूको मनमा पनि केही कुतकुती त होला केही केही त कुरा खोज्नु आउला त्यसलाई पनि एक किसिमले डायलगको रूपमा विकसित गर अझ भित्र पस्न सक्ने र अझ उचाइमा जाने र अझ गहिरिने र अझ विस्तारित हुने क्षमता विकसित गर्नको निमित्त सहभागी सबैले सकुन् र सक्नुहोस् तपाईँको कविता लेखेर मलाई बेला बखतमा सोच्दै नसोचेको कोण र सोच्दै नसोचेको एङ्गलबाट र सोच्दै नसोचेको ढङ्गबाट तपाईँहरूले उठाएको प्रश्न र उठाएको बिम्बहरू र अनि कहिलेकाहीँ संवेदना र अनुभूति सँगसँगै वैचारिकता र बौद्धिकतालाई जोड्ने प्रवृत्तिहरू जो देखिरहेछु त्यसले भने म निश्चित रूपमा प्रभावित भएको छु यसको लागि यस कार्यक्रमका संयोजक विधान आचार्य विधान त विधानैसँग सम्बन्धित भयो सम्बन्ध क्राफ्टसँग त जे होस् त्योसँग अर्थ राख्दिनँ क्राफ्ट निश्चित रूपमा हुन्छ तर क्राफ्ट एउटै हुँदैन भन्ने पक्षमा छु त्यही कविसँग पनि एउटै हुँदैन भोलि हुँदा यहाँ म जे भएर आइपुगेको छु नि कतिवटा रङ्ग रूप फेरेर आएको छु यहाँ कोही पनि कोही त्यही जस्तो कोही छैन यहाँ अस्ति जस्तो थियो पटक्कै छैन फरकै हुन्छ र भोलि हामी फरक हुन्छौँ भनेर समयसँग स्थानसँगको त्यो जुन अनि वैचारिक वैविध्यसँगको र आफूमा आएको विचारको उतार र चढावसँगको त्यो उत्तुङ्ग त्यो छालसँगको जो सम्बन्ध छ नि यसलाई ग्रहण गर्नसँग हामी चाहिँ अलिकति यो के भन्ने हो यो आँखा पट्टी लगाएको चाहिँ वैचारिक ढङ्गले दार्शनिक रूपले अथवा के भन्ने त्यो राजनैतिक रूपले पट्टी लगाएको त्यो के भन्ने गोरु जस्तो गरिकनले जोत्न पुगिरहेका छौँ त्यहाँबाट चाहिँ मुक्ति पाउने प्रयत्न र कोसिस त हर कविले गर र त्यो मुक्ति पाउने अधिकार हर कविले आफूसँग सुरक्षित राख्छ र त्यसको प्रयोग गर्न सक्ने क्षमता र तागत त्यो कविले विकसित गर्नुपर्छ र जरुरी छ त्यो नगरिकन त्यो कवि धेरै परसम्म बाँच्दैन र धेरै परसम्म जाँदैन म अजरत्व र अमरत्व कविताको अजरत्व अमरत्वमा पनि विश्वास गर्दैन र कवि त्यो कविता लेखेर अमर हुन्छ भन्ने पनि विश्वास गर्दैन तर अलि परसम्म जान सक्छ अलि परसम्म उसको आयु लामो हुन सक्दछ त्यतिमा मात्रै विश्वस्त छु यति भनेपछि अब तपाईँहरू जस्ता बुझ्ने मान्छेलाई अरू के भनिरहनु हो मैले चाहिँ भन्न पर्ने भन्न त म संसारैभरिको कुरा पनि गर्थेँ मैले चाहिँ दक्षिण एसियामा कवितालाई पुरानो जो परम्परा अनुसार कला कलाको नाम त्यसले कविता चाहिँ उकोलाई यी कुरा छोडिदिनुहोस् अब कविता चाहिँ जीवनको लागि कला यी कुरा छोड्नुहोस् मैले चाहिँ के भन्न थालेको छु भने कविता मान्छेको लागि मान्छेले लेख्ने हो मान्छेकै निमित्त हो र मान्छेकै निमित्त लेखिन्छ र त्यो दियो भने संसारैभरिका मान्छेको संस्कृति रीतिरिवाज रहन सहन चाड पर्व उत्सव जो आउँछ त्यो स्थानीय रूपमा देखा पर्छ र त्यो देखा पर्नु अनिवार्य आवश्यक नभए नेपाली कविता के खानु नेपाली कविता हुन्छ हो नेपाली भाषीले लेख्ने बित्तिकै नेपाली कविता हुन्छ नेपालीमा लेख्ने बित्तिकै नेपाली कविता हुन्छ त्यहाँ नेपाली तर नेपालीपन आउँछ कि आउँदैन याद गर्नु पर्यो संसारैभरिका हामीलाई जोडेर आजका के अरे विश्वव्यापी भएका कविहरूसँग तुलना गर्नुपर्ने आवश्यकता पनि छैन र नेपाली कवि भएरै तुलसी दिवसै भएर अथवा तीर्थ तीर्थ नै भएर अथवा मौला ममिला नै भएर अथवा विधान विधानै भएर यसरी देखा पर्नुपर्छ भन्ने पक्षमा म छु ऊ असर पर्छ प्रभाव पर्छ तर प्रभावबाट चाहिँ रङ्गिनु हुँदैन भन्ने पक्षमा पनि म छु त्यस दृष्टिकोणले एउटा कवि जत्तिको स्वतन्त्र एउटा कवि जस्तो उन्मुक्त एउटा कवि जस्तो निजत्व भएको व्यक्ति चाहिँ मैले त दुनियाँमा कोही पनि देखेको छुइनँ कवि भनेको मैले यहाँ स्रष्टा भनेको हुँ चित्रकार पनि हो सङ्गीतकार पनि हो त्यसलाई पनि भनेको हुँ र
वास्तवमा मान्छे हुनुको सबभन्दा ठुलो परिचायक भनेको उसमा निहित सृजनशील क्षमता र शक्ति नै हो भन्ने कुरामा म प्रष्ट छु। र यो कुरा र यो आधारमा तपाईँहरूले आफूमा भएको त्यो शक्ति र क्षमता र सामर्थ्यलाई कविताको माध्यमद्वारा अगाडि बढाउने जो दृढ संकल्पका साथ समर्पित भएर आउनु भएको छ त्यसको मुक्त कण्ठले प्रशंसा गर्छ। अब पुग्यो, मैले कविता वाचन गर्नुपर्छ कि पर्दैन? पर्छ पर्छ पर्छ। मैले हजुरको विचारको लागि चाहिँ मैले हार्दिक सम्मान प्रकट गरे, त्यसपछि हजुरको एउटा कविता सुन्ने अनि हामी अन्तिम गर्छौँ। यो चस्माले सायद म हेर्न सक्दिन, कता राखेँ चस्मा पनि थाहा छैन। त्यो चस्मा बोल्ने चस्मा हो रहेछ। त्यो चस्मा बोल्ने होइन, यो अलिक टाढा देख्ने हो। अब टाढा देख्ने भन्दा तिमीलाई टाढा राखेर हेरे, टाढा राखेर हेरेको होइन, त्यो पनि यो कहिले काहीँ त चस्मा मैले जेलले जेलले हेरेर पढ्छु भनेको त्यो चाहिँ पढिँदैन, अर्को नै पढिन्छ फेरि, त्यो पनि हो। अब यो उज्यालो ल्याएँ मैले यता, डिभाइस अलिकति उ भयो दाजु, तल झर्यो, डिभाइस त अलिक घोप्ट्याउनु पर्यो, डिभाइस धेरै उत्तानु पर्यो, त्यसले गर्दा अनुहार उता गयो। हजुर हस् हस्, अहिले मेरो अनुहार नदेखे पनि मेरो आवाज सुने पुगिहाल्छ नि अब कतिजना यो जम्मै। तर सबै जोड्नु पर्दो रहेछ हौ, आवाज पनि जोड्नु पर्छ रहेछ, मुख सबै जोड्नु पर्दो रहेछ, अनुहार पनि जोड्नु पर्ने, लुगा फाटा नाक मुख चस्मा सबै जोड्नु पर्ने हुँदो रहेछ हौ, त्यो सबै नजोडिकन त्यो चाहिँ नआउने रहेछ। जो आउने भनेको त सम्पूर्ण हो नि त, फेरि असम्पूर्ण चाहिँ को छ मलाई थाहा छैन फेरि। अब यो म एउटा मैले लेखेको छु तर पुरा गरेको छुइनँ, त्यस कारणले यो पहिला अवतार दर्शन भन्ने कविता छ मेरो। आजकल कविता म पटक पटक भन्ने गर्छु, लेख्दिनँ, डिक्टेट गराउँछु। मैले दुई तिनवटा कविता त के अरे हाम्रो ममिलालाई पनि डिक्टेट गराएको छु। भनाइको अर्थ के त भन्दा त्यो ऊ आउँदाखेरि कहिले काहीँ हुन्छ एकचोटि भन्दा र त्यो जाँदाखेरि अर्कोचोटि त्यही नै नभएर फेरि अर्को भएर आउने जस्तो स्थितिहरू बढ्ता आउन थालेको छ कि, त्यसैले यो चाहिँ मैले उसलाई व्यासले गणेश पाएपछि त पुग्यो नि। अनि यो चाहिँ मैले हाम्रो रमनलाई गरेको यो कविता चाहिँ सायद ए रमनलाई होइन, त्यो तुलसी हरि कोइरालालाई हो कि ओम श्री ओमलाई हो, जे होस् तपाईँलाई अवतारको त सबैलाई थाहा छँदैछ। अब त्यही अवतारको दर्शन अब यहाँ आउँछ, अब त्यो कुरा नभनौँ। काल चक्र घुमाएर एका बिहानै, काल चक्र घुमाएर एका बिहानै स्वयं कालले दीपावली मनाएको यो उज्यालोको पवित्र उत्सव, स्वयं कालले दीपावली मनाएको यो उज्यालोको पवित्र उत्सव, अब्बल उज्यालोहरूको सङ्ख्यातीत झिलिमिलीमा उज्यालोको होली खेलेर समयले सूर्य तरल पानी बनेको रातो पहेलो नीलो हरियो सुन्तली प्याजी आदि रङ्गीन उज्यालोहरू पोतिएको क्षितिजको विस्फोटित घडाबाट वाहन निषेधित निर्बन्ध कालको काल भैरव हिँड्ने सडकमा घामको चढ्दो न्यानोले पग्लिए त न्यानोले पग्लेर लगातार बगेको उज्यालोको हिमनदी रातो उज्यालोको तुल टाँगेर नीलो उज्यालोको स्वागतद्वारबाट हरियो उम्लेर बगेको रङ्गीन उज्यालोको इन्द्रिणी जुलुसमा सामेल हुने उत्कट अभिलाषाले डोर्याएर अहिले अँध्यारोको आदिम पत्थर गुफा तोडेर तत्काल हतार हतार एक धरो उज्यालोको पछि लागेर उज्यालोकै अनुसन्धानमा निस्केको म
लागेर उज्यालोकै अनुसन्धानमा निस्केको म उज्यालोले उज्यालोकै बाढीले ल्याएको ठुलो अनियन्त्रित भिडमा अहिले आफूभित्र साँची राखेको अलिकति अतिरिक्त उज्यालो पनि गुमाएर बाहिर आफूभित्र साँची राखेको अतिरिक्त उज्यालो पनि गुमाएर बाहिर किनार स्पर्श गरेर मूलधारमा फर्केको नीलो समुद्रको प्रबुद्ध ज्ञानी दार्शनिक लहर भएर नितान्त नितान्त आलोक रहित एक्लो उज्यालो विहीन उज्यालो बहिन निष्पट्ट सम्पूर्ण अन्धकार भएर साँझमा ज्योतिहीन पूर्ण अन्धकारको घरतिर फर्किरहेछु पूर्ण अन्धकार को घर तीर फर्की रहे छु अध्यारो बाटो उज्यालो तीरको गमन न भएर अध्यारो बाटो उज्यालो तीरको गमन न भएर उत्तर उत्तर आलोक बाट अन्धकार तीरको यो मेरो पुनरागमन आलोक बाट अन्धकार तीरको यो मेरो पुनरागमन नीलो समयमा गरिएको नीलो समयमा गरिएको उज्यालो डढेको कालो पहाडको सनातन यात्रा हो नीलो समयमा गरिएको नीलो समयमा गरिएको उज्यालो डढेको कालो पहाडको सनातन यात्रा हो उज्यालोको अन्तिम शिखर छुन उठेको मेरो पाइला टेक्न नपाएर टेक्ने आधार नपाएर शिखरमाथि आफै अँध्यारोको शाश्वत ओरालो लागिरहेछ आधारोको शाश्वत ओरालो ओरालो लागिरहेछ उज्यालोको यो पहाडी यात्रा सदा नै यसरी आधारोको अन्तिम शिखरमा पुगेर टुङ्गिने गर्छ आधारोको अन्तिम शिखरमा के भयो मेरो आवाज आइरहेछ आधारोको अन्तिम शिखरमा पुगेर टुङ्गिनेछ आवाज आइरहेछ होइन ए ठिकै छ कता गरे अध्ययारोको गर्छ उज्यालोको यो पहाडी यात्रा सायद यसरी नै अध्ययारोको अन्तिम शिखरमा पुगेर टुङ्गिने गर्छ र प्रत्येक युगमा अध्ययारोमा उज्यालोको विजय देख्ने सेतो अभिप्रायले अवतार लिन विवश प्रत्येक रङ्गहीन लाचार बुद्धले अध्ययारोको शून्य दर्शनमा बुद्धत्वको तिरोहङ गरेर निर्वाण प्राप्त गर्नु प्रत्येक रिम्पोचेको सामूहिक नियति भएको छ प्रत्येक रिम्पोचेको सामूहिक नियति भएको छ यसरी म पनि यो उज्यालोको युगमा यसरी म पनि यो उज्यालोको युगमा उज्यालोको गाथा नगाएर अध्ययारोको शाश्वत दर्शन संवेदित ज्ञानको आधारमा बोलिरहेछु संवेदित ज्ञानको आधारमा बोलिरहेछु सायद उज्यालो अध्ययारो हो सायद उज्यालो अध्ययारो हो र अध्ययारो उज्यालो हो अहिले सायद उज्यालो अध्ययारो हो र अध्ययारो उज्यारो हो अहिले यथार्थमा अचल म अध्ययारो र उज्यालोमा अन्तर देख्न असमर्थ छु यथार्थमा अचल म अध्ययारो र उज्यालोमा अन्तर देख्न असमर्थ छु उज्यालो को उतुङ्ग शिखर चढ्दा चढ्दै मैले अध्ययारोको असङ्ख्य थुम्का थुम्की र पर्वत श्रृङ्खला नागिसकेको छु पर उज्यालोको उतुङ्ग शिखर चढ्दा चढ्दै मैले अध्ययारोको अनन्त थुम्का थुम्की र पर्वत हिम श्रृङ्खला नागिसकेको छु या तन्किएको अध्ययारोको तेर्सो लामो बाटो धेरै काटिसकेको छु उज्यालोको पछि लागेर यसरी सायद म अहिले यहाँबाट
धेरै माथि या धेरै तल या धेरै टाढा पुगिसकेको छु र मेरो दृष्टि उज्यालो र अँध्यारोमा खास विभेद औल्याउन सक्षम छैनन्। म आफैभित्र अनुभूत गरिरहेको छु उज्यालोको आँखा चिम्लनु र अँध्यारोको दृष्टि खुल्नु या अँध्यारोको दर्शन फैलेर उज्यालोको दर्शन पाउनु मलाई नितान्त एउटै भएको छ अत अँध्यारो र उज्यालोको यो महाभारत हालेर अहिले फेरि एकपल्ट म पृथक अवतार दर्शन बोलिरहेको छु उज्यालोको यो युगमा अँध्यारोको महागाथा गाएर कृष्णको मुखबाट अपार अँध्यारोको अन्तिम कृष्ण गीत बोलिरहेछु। विवश अँध्यारोको दुर्लभ र अगम्य कालो सुरुङभित्र पसेर ब्ल्याक होलको अलभ्य अन्तिम कृष्ण दर्शन कालो उज्यालोले खोलिरहेछु बोल्न विवश र लाचार छु बोलिरहेछु। सकियो कविता। हजुर हस्। उज्यालोलाई पार नगरिकन कहाँ अँध्यारो भेटिन्छ र अँध्यारोलाई पार नगरिकन कहाँ उज्यालो भेटिन्छ? तपाईँको फ्युजन हुने ठाउँ चाहिँ सायद त्यो अर्को कुनै महादर्शन हो। आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो दाजु, तुलसी दिवसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ नेपाल श्रेष्ठ समाजको तर्फबाट। त्यसै गरी कवि तीर्थ श्रेष्ठ, मोमिला, सन्ध्या पहाडी, धीरेन्द्र प्रेमर्षि, दुर्गा शाह बाबा, किशोर पहाडी, पवन आलोक, सुमन थापा सङ्गम, गोविन्दगिरी प्रेरणा, गीता कार्की, रमेश चन्द्र अधिकारी र शकुन्तला जोशी, यहाँहरू जो आइदिनु भयो हामी अत्यन्त कृतकृत्य भयौँ। सबैलाई हार्दिक आभार हामी प्रकट गर्न चाहन्छौँ। अघि तुलसी दिवस दाजुले भन्नुभयो जस्तै हाम्रो उद्देश्य चाहिँ अब कविदेखि कविसम्मको बिचको संवादलाई अलिकति खोल्ने हो। एउटा कविदेखि अर्को कविसम्म जान पर्यो भने समालोचकको बुई चढेर जान नपरोस् र कवि कविकै बिचमा यो कविताको काव्यको विनिमय होस् भन्ने हामी चाहन्छौँ। नमस्कार, धन्यवाद, सबैलाई हार्दिक आभार, शुभरात्रि, धन्यवाद।